ट्रान्सफरहरू चाहिँ कसरी गर्ने भन्ने नै हो है। अब यो यसलाई यो रुफ ट्रसलाई चाहिँ 3D मा फेरि हेरौँ है। अनि तपाईँको यसमा हाम्रो यो फिजिकल आरसी स्ट्रक्चरमा जस्तो कि त स्ल्याब त हुँदैन होइन, तर तपाईँको चाहिँ यो के अरे जुन रुफ ट्रसहरूको त्यो डिजाइन प्याटर्न भन्छ त्यो यसमै फर्माएरै पाइन्छ कि हामी आफैले बनाउनु होइन। यहाँ पनि पाउनु त पाइन्छ होइन, तर त्यो सधैँ इकोनोमिक हुन्छ भन्ने छैन कि यो प्याटर्नहरू चाहिँ सधैँ अब हामीले खोजेको जस्तो प्याटर्न चाहिँ सधैँ पाउँछौँ भन्ने छैन। अनि यो त्यो कन्टेक्समा चाहिँ हामीले आफैले बनाउनु पर्ने हुन्छ है। अब मेजर अब यो हामीले हेर्नुपर्ने भनेको यही अघि हामीले कुरा जस्तै अलिकति कम्प्लेक्स है छ नि त, तर त्यही हो। यो हाम्रो रुफ ट्रस भयो, यो ट्रसमाथि चाहिँ के त यो हरेक यो जोइन्टहरूमा चाहिँ पर्लिन चाहिँ हुनेको होइन। अब सिजिआई सिटबाट पर्लिनमा उसले लोड ट्रान्सफर गर्नुभयो, पर्लिनबाट चाहिँ के त हाम्रो ट्रससम्म चाहिँ त्यो लोडहरू आउने भन्दाखेरि हाम्रो ट्रसमा आउने लोडिङबाट यो रेस्पोन्सहरू हेऱ्यो भने चाहिँ पर्लिन चाहिँ बेन्डिङ हुन्छ क्या, बिम जस्तो एक्ट गर्ने हो। पर्लिनको डिजाइन गर्दाखेरि चाहिँ के त हामीले पर्लिनलाई चाहिँ फ्लेक्चरमा डिजाइन गर्छौँ होइन। तपाईँले नेगीमा हेर्नुभयो पनि हुन्छ होइन, उसले पनि गरिदिएको छ। यो पर्लिनहरूलाई चाहिँ के त उसले फ्लेक्चरमा बेन्डिङमा चाहिँ डिजाइन गर्छ, किनकि अभियसली पर्लिनमा चाहिँ युडिएल आउने भयो, सिजिआई सिटको के त युडिएल आउँछ होइन। अब त्यसपछि सिजिआई सिटबाट के त युडिएल पर्लिनमा आउने भयो, पर्लिनबाट चाहिँ हाम्रो ट्रसको हरेक जोइन्टहरूमा के त आउँछ होइन। भन्दाखेरि अब यो ट्रसमा हुने भनेको चाहिँ फेरि ट्रसमा चाहिँ के त बेन्डिङ चाहिँ मिनिमल बेन्डिङ मात्रै हुन्छ कि। भन्दाखेरि अब अझै यो पिन जोइन्ट हामीले एज्युम गर्ने हो भने त ट्रसमा त बेन्डिङ भनेको हुँदैन होइन। भन्दाखेरि ट्रस इलिमेन्टहरूमा आउने भनेको आइदर कम्प्रेसन अर टेन्सन होइन, हामीले पहिला पढेको पनि त्यही हो होइन। अन्त ट्रसमा चाहिँ के त बेन्डिङ नहुने मेन रिजन भनेको अब यो बिचमा लोड अप्लाई गऱ्यो भनेको बेन्डिङ हुन्छ त होइन। यो इन बिट्विन अप्लाई गऱ्यो भनेको के त युडिएल अथवा अरू केही लोड अप्लाई गऱ्यो भने बेन्डिङ हुन्छ। अब यो जोइन्ट टु जोइन्ट अप्लाई गर्ने भएको हुनाले हामीले सधैँ लोड अप्लाई गर्दा कहिले पनि के त यो इन बिट्विन चाहिँ हामी कहिले पनि अप्लाई गर्दैनौँ कि, सधैँ पनि लोड अप्लाई गर्छौँ। यो सबै के त जोइन्ट टु जोइन्ट चाहिँ हामीले अप्लाई गर्छौँ होइन। भन्दाखेरि यसरी अब यो जोइन्ट एलिमेन्टहरूमा मात्र हामीले लोड अप्लाई गर्ने भएको हुनाले चाहिँ यसले गर्दा के हुन्छ त तपाईँको बेन्डिङ भनेको चाहिँ यसमा के त मिनिमल बेन्डिङ मात्रै हुन्छ होइन। अब यो सबै एलिमेन्टहरूमा चाहिँ तपाईँको के आउँछ त आइदर कम्प्रेसन अरू के त टेन्सन फोर्स चाहिँ डेभलप हुन्छ। भन्दाखेरि यो ट्रस एलिमेन्ट चाहिँ हामीले कम्प्रेसन र टेन्सनको लागि डिजाइन गर्छौँ होइन। ट्रसको एलिमेन्टहरू भन्ने यो पर्टेन एउटा चाहिँ बेन्डिङको लागि डिजाइन गर्छौँ के छ कि, किनकि त्यसमा चाहिँ के हुन्छ त युडिएल चाहिँ आउँछ हाम्रो है। अब यो सबै चाहिँ थ्योरिटिकल कुराहरू मात्रै भयो होइन। अब हामीले यसमा चाहिँ यो स्यापमा मोडेल गर्दा चाहिँ यसलाई मोडलिङ कसरी गर्ने त त्यो चिज चाहिँ हामीले बुझ्नु पऱ्यो है। यो हामीले ट्रेनिङकै कुरा गरिराख्दा चाहिँ यो कुनै पनि ट्रेनिङ चाहिँ अब दुईवटा टाइपको ट्रेनिङ चाहिँ हुन्छ कि। एउटा चाहिँ यो सफ्टवेयरकै कुरा गर्दाखेरि एउटामा चाहिँ हामीले टुल्सहरू चाहिँ तपाईँलाई के त यो टुल्सहरूको बारेमा चाहिँ हामीले तपाईँलाई इन्ट्रोड्युस गराइदिन्छौँ होइन। भन्दाखेरि टुल्सहरू चाहिँ सिकाइदिन्छौँ, बाइक काम चाहिँ तपाईँले आफैले गर्ने भनेर पनि भन्छौँ होइन। अब त्यो टाइपको ट्रेनिङमा चाहिँ हामीले के त तपाईँहरूलाई सफ्टवेयरले के गर्न सक्छ त्यो टुल्सहरू सिकाइदिने भयो। अब त्यसलाई चाहिँ त्यो थ्रु चाहिँ मोडेलहरू डेभलप गर्ने चाहिँ तपाईँको काम भयो होइन। अब सर्टेन खालको ट्रेनिङ जुन चाहिँ प्रोफेसनल खालको ट्रेनिङमा चाहिँ हामीले के त सर्टेन स्ट्रक्चरहरूमा फोकस गरेर, जस्तो आरसी स्ट्रक्चर हो भने आरसी स्ट्रक्चरमै मात्र फोकस गरौँ, त्योसँग रिलेटेड जति पनि प्रब्लम हुन्छ त्यो चिजहरू चाहिँ के त त्यसको मोडलिङदेखि लिएर अरू प्यारामिटरहरू, त्यसको अप्टिमाइजेसनदेखि लिएर अरू प्यारामिटरहरूको बारेमा चाहिँ हामीले के त कुरा गरेर हामीले ट्रेनिङ चाहिँ गर्छौँ। अब त्यही सिरिजमा चाहिँ यो ट्रसको डिजाइन चाहिँ फेरि हेरौँ होइन। भन्दाखेरि यो ट्रसलाई चाहिँ एज अ होल कसरी होइन मोडेल गर्न सक्छौँ, यो कसरी चाहिँ हामीले यसलाई चाहिँ यो होइन मोडेलमा चाहिँ कन्भर्ट गर्न सक्छ। अब यो स्टिल स्ट्रक्चरको मोडलिङको डिफ्रेन्ट मेथडहरू छ होइन। अब लोडिङको पनि डिफ्रेन्ट टुल्स त त्यही नै भइहाल्यो होइन। योभन्दा अगाडि हामीले कुरा गरेको जस्तै तपाईँको टुल्सहरू त के भएन, त्यही लाइन एलिमेन्ट हो, त्यही सपोर्ट हो होइन। लोडिङको प्याटर्नहरू सर्टेन लोडिङको प्याटर्नहरू होइन। अब त्यसलाई कसरी इफिसियन्टली हामीले चाहिँ यसमा अप्लाई गर्ने त होइन। अब कसरी इफिसियन्ट प्लस के त एकुरेट पनि हुनु पऱ्यो होइन। भन्दाखेरि लोडिङ चाहिँ हाम्रो के हुनु पऱ्यो त एकुरेट पनि हुनु पऱ्यो होइन। अब 3D मोडेल त गर्ने, तर 3D मोडेल गर्दाखेरि यो जस्तो यसमा भएको सेल एलिमेन्ट भनेको त तपाईँको यो हाम्रो स्ल्याबले जस्तो स्ल्याबको सेल जस्तो होइन। यसमा त यो सेल एलिमेन्टको स्टिफनेस त के त
यो सिजिआई सिटको स्टिफनेसले तपाईँको ट्रसलाई केही पनि इफेक्ट गर्दैन एक्चुअली सिजिआई सिट त के त जस्ट लोडिङ मात्रै हो होइन कभरिङ मात्रै हो त्यो भनेको भारी क्ल्याडिङ जस्तो मात्रै भयो त्यो कन्टेक्समा चाहिँ अब त्यो कन्टेक्समा चाहिँ हामीले यो एरिया इलिमेन्टहरू चाहिँ यसरी बनाउनु पऱ्यो कि तपाईँको यो एरिया एलिमेन्टको स्टिफनेस चाहिँ के हुनु भएन त तपाईँको ट्रसको एलिमेन्टहरूको स्टिफनेस चाहिँ बन्नु भएन होइन अथवा एरिया एलिमेन्टहरू चाहिँ स्टिफनेस लेस एलिमेन्टहरू चाहिँ हुनु पऱ्यो जस्ट यो एरिया एलिमेन्ट चाहिँ के त लोडिङको लागि मात्रै हामीले चाहिँ अप्लाई गरिरहेको छौँ त्यो चाहिँ बुझ्नु पऱ्यो हामीले हाम्रो ट्रस भनेको एक्चुअली यो बेयर फ्रेम टाइपको स्ट्रक्चर हुनु पऱ्यो कि हाम्रो म्याथमेटिकल मोडल चाहिँ के हुनु पऱ्यो त यो लोडिङको लागि एरिया बनाए पनि एक्चुअलमा हाम्रो स्ट्रक्चरल एलिमेन्ट भनेको चाहिँ यति मात्रै हो होइन यो चाहिँ स्ट्रक्चरल एलिमेन्ट भयो यो हामीले सेल एलिमेन्टहरू बनाउने भनेको चाहिँ के त जस्ट फर लोडिङ पर्पसको लागि मात्रै बनाउनु पऱ्यो होइन यसको स्टिफनेस चाहिँ हाम्रो ट्रसमा चाहिँ आउनु भएन है अब अघि हामीले कुरा गरेको जस्तै अब यसलाई डिफ्रेन्ट प्रोफेसनलहरूले अलग अलग प्याटर्नमा मोडेल गर्ला होइन अन्तखेरि अब यसरी नै मोडेल गर्नुपर्छ भन्ने छैन टुल्सहरू तपाईँलाई थाहा छँदैछ होइन आइदर लाइन एलिमेन्ट हो अरू के त एरिया एलिमेन्ट हो लोडिङहरूको कुराहरू हामीले पहिला गरिसक्यौँ होइन अब कस्तो खालको लोडिङ आउँछ त्यो पनि तपाईँलाई थाहा छँदैछ होइन अब मेजर चाहिँ तपाईँले सफ्टवेयरमा मोडेल गर्नको लागि चाहिँ तपाईँलाई टुल्स थाहा हुनु पऱ्यो जुन टुल्सहरू तपाईँलाई अलरेडी थाहा छँदैछ होइन अब अर्को एउटा कुरा चाहिँ यो लोडिङहरूको डिस्ट्रिब्युसन चाहिँ कसरी हुन्छ त्यो चाहिँ तपाईँले बुझ्नु पऱ्यो कि हाम्रो अब यो आरसी स्ट्रक्चरमा जस्तो स्टिल स्ट्रक्चर जस्तो यो ट्रस स्ट्रक्चरमा चाहिँ लोडिङको डिस्ट्रिब्युसन चाहिँ त्यसरी चाहिँ हुँदैन होइन जस्तो मेरो आरसी स्ट्रक्चरमा हेऱ्यो भने मेरो स्ल्याबबाट के त यो हरेक कनेक्टिङ बिमहरूमा चाहिँ टु वे लोड डिस्ट्रिब्युसन चाहिँ हुन्छ तर यो ट्रसमा त त्यो प्याटर्नको लोड डिस्ट्रिब्युसन हुँदैन होइन अन्तखेरि सिजिआई सिटबाट पर्लिनमा वान वे लोड डिस्ट्रिब्युसन हुने भयो पर्लिनबाट पनि के त तपाईँको जोइन्टहरूमा चाहिँ उसले के त लोडलाई चाहिँ ट्रान्सफर गर्छ होइन अन्तखेरि त्यो प्याटर्नमा चाहिँ लोड डिस्ट्रिब्युसन हुन्छ अन्तखेरि तपाईँको मोडेलले चाहिँ एक्ज्याक्टली त्यसरी बिहेभ गर्नु पऱ्यो होइन अन्तखेरि तपाईँले जति पनि लोड डिस्ट्रिब्युटहरू लोडहरू अप्लाई गर्नुहुन्छ जसरी लोडको फ्लो हुन्छ त्यही फ्लोलाई चाहिँ तपाईँको मोडेलले पनि के त मेन्टेन गर्न सक्नु पऱ्यो होइन अब त्यो मेन्टेन गर्न सकेन भने चाहिँ टेक्निकल्ली हामीले बनाएको मोडेल चाहिँ के त रङ हुन्छ किनकि हामी ड्रइङ गरेको छैनौँ 3 डाइमेन्सनल ड्रइङ क्रिएट गरेको होइन यो होइन अन्तखेरि यो भनेको चाहिँ हाम्रो म्याथमेटिकल मोडेल हो अन्तखेरि हाम्रो लोडको फ्लोलाई चाहिँ हामीले एक्ज्याक्टली के गर्नुपर्छ त त्यसलाई चाहिँ यसले हाम्रो मोडेलले एक्ज्याक्टली रिप्रेजेन्ट गर्नुपर्छ होइन अन्तखेरि गरेन भने चाहिँ होइन द्याट इज नट द करेक्ट मोडल त्यो एउटा चाहिँ बुझ्नुपर्छ अब मैले युट्युबहरूमा अथवा यो सिएसआईले बनाएको पनि डिफ्रेन्ट भिडियोजहरू पाउनुहुन्छ होइन तर त्यसलाई ब्लाइन्डली फलो चाहिँ कहिले पनि नगर्ने होइन अन्तखेरि त्यो गर्दा चाहिँ तपाईँलाई प्रब्लम चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूले जस्ट के त तपाईँलाई मोडेल बनाएर देखाइदिएको होइन तर त्यसले बिहेभ कसरी गर्छ लोडको फ्लो कसरी हुन्छ त्यो चाहिँ तपाईँले हेर्नुपर्छ कि होइन अन्तखेरि त्यो एउटा कुरा चाहिँ सधैँ नै ध्यान दिनु अब मैले पनि धेरैवटा भिडियोजहरू हेरेको छु यसको होइन ट्रसहरूकै यो मोडलिङहरूको तर म्याथमेटिकल्ली टेक्निकल्ली करेक्ट छैन तिनीहरू होइन अन्तखेरि त्यसैले अब हामीले एज अ इन्जिनियर यो मोडलिङहरू गर्दाखेरि चाहिँ त्यो एउटा प्यारामिटर पनि ध्यान चाहिँ दिनुपर्ने हुन्छ बेसिकली अब आरसी स्ट्रक्चरहरूमा त त्यति प्रब्लम भएन नि स्टिलमा चाहिँ किनकि यो लोडको फ्लो चाहिँ कम्प्लिटली के त डिफ्रेन्ट छ है अरे अब जुन मोडलिङ टेक्निक अहिले मैले युज गर्छु होइन त्यो चाहिँ इन्टायरली मैले युज गरेको मोडलिङ टेक्निक हो होइन अन्तखेरि त्यो चाहिँ इन्टायरली युनिक छ अन्त तपाईँले चाहिँ खासै त्यस्तो त्यो टाइपको भिडियो चाहिँ पाउनुहुन्न होइन अन्तखेरि टेक्निकली करेक्ट पनि छ अनि फास्ट पनि छ अनि प्लस के त तपाईँको यो म्याथमेटिकल मोडलले चाहिँ के त तपाईँको एक्ज्याक्ट स्ट्रक्चरल बिहेभियरलाई रिप्रेजेन्ट पनि गर्छ है अब त्यो लेभलको भिडियो चाहिँ मैले पनि पाएको छैन होइन अन्तखेरि त्यो चाहिँ तपाईँको लागि पनि युजफुल हुन्छ एकचोटि हेर्नु है त्यसलाई चाहिँ अब त्यसो हो भने जस्ट एउटा सिम्पल स्ट्रक्चरदेखि सुरु गर्नु है अनि फाइल ब्ल्याङ्क स्पेसदेखि नै सुरु गरौँ फाइल न्यू मोडल जस्ट ब्ल्याङ्क स्पेसबाट सुरु गरौँ अब अहिलेको लागि चाहिँ मैले यो स्टिल स्ट्रक्चर चाहिँ एउटा सिम्पल स्टिल स्ट्रक्चर मैले लिन्छु होइन अब अहिले 6 मिटरको स्टिल स्ट्रक्चर चाहिँ मैले बनाउँछु अन्तखेरि 6 मिटर चाहिँ मेरो ट्रसको के त स्प्यान छ होइन एज्युम गरौँ होइन अन्तखेरि 6 मिटर चाहिँ के त मेरो ट्रसको स्प्यान छ अनि एज्युम गरौँ अन्तखेरि ट्रस स्प्यान चाहिँ मैले के त 6 मिटर गर्छु अन्तखेरि 0 1 2 3 4 5 6 है एक्स डिरेक्सनमा चाहिँ मैले ट्रसलाई मोडल गर्न खोजेँ
हैन एक्स डिरेक्सनमा ट्रसलाई मोडल गर्न खोजेँ 6 मिटर अनि वाइ डिरेक्सनमा चाहिँ मेरो ट्रस टु ट्रसको स्पेसिङ चाहिँ है हेर्नु है एक्स डिरेक्सनमा मैले एउटा ट्रस मोडल गर्न खोजिरहेको छु के त 6 मिटरको ट्रस है 6 मिटरको ट्रसलाई मोडल गर्न खोजिरहेको छु वाइ डिरेक्सनमा चाहिँ मेरो के हुनु पऱ्यो त ट्रस टु ट्रसको स्पेसिङ हैन एउटा ट्रसदेखि अर्को ट्रससम्मको स्पेसिङ चाहिँ उसले चाहिँ रिप्रेजेन्ट गर्नु पऱ्यो अनि त्यो ट्रसको स्पेसिङ चाहिँ मेरो अहिलेलाई मैले चाहिँ 3 मिटर राखेँ भनौँ हैन यो चाहिँ के हुनु पऱ्यो त 0 हुनु पऱ्यो 3 मिटर हुनु पऱ्यो 6 मिटर हुनु पऱ्यो हैन कतिवटा राख्ने त्यो अनुसार तपाईँले के गर्न सक्नुहुन्छ त त्यसलाई चाहिँ एड गर्दै जान सक्नुहुन्छ हैन मैले चाहिँ अब 0 3 6 9 चारवटा ट्रस चाहिँ एड गरेँ है 4 नम्बर्स अफ ट्रस चाहिँ एड गरेँ भनौँ न बुझ्नुहुन्छ है यो अहिले बनाएपछि अझै क्लियर हुन्छ तपाईँले हैन अनि यो डिरेक्सनमा चाहिँ तपाईँको ट्रस के त 1 मिटरमा मैले लिन्छु यो ट्रसको यो तपाईँको हैन नोड टु नोडको स्पेसिङ चाहिँ जस्तो यो नोड टु नोडको स्पेसिङ चाहिँ के त होरिजेन्टल स्पेसिङ 1 मिटर 1 मिटर लिन्छु हैन अनि यो चाहिँ 6वटा लिएँ मैले हैन 6 नम्बर्स अफ यो के त यो लिएँ अनि यो तपाईँको यो ट्रसदेखि ट्रसको स्प्यान 6 मिटर हो हैन ट्रस 1 ट्रस टु नेक्स्ट ट्रसको के त तपाईँको अर्को स्प्यान चाहिँ हैन अनि 3 मिटरमा छ 3 मिटरको स्पेसिङमा हैन हामीले 1 मिटर यो चाहिँ 1 मिटरमा राख्यो हैन 6 मिटरको लिए हैन यो 6 मिटर चाहिँ ओभरअल स्प्यानमा यो भर्टिकल मेम्बरहरु ग्याप चाहिँ 1 मिटर भयो हैन 1 मिटरको यस्तो 6वटा हुने भयो 6 नम्बर सब एलिमेन्ट हुने भयो हैन अनि अब तपाईलाई ट्रस मात्रै मोडल गर्नु छ भने चाहिँ यति मात्रै गरे पुग्यो हैन अब रुफ ट्रस मात्रै मोडल गर्नु छ भने अब हैन तपाईलाई के त यो यसरी वर्कसप जस्तै प्याटर्नमै गर्नु छ भने त्यो कन्टेक्स्टमा चाहिँ तपाईले के पनि गर्नु पर्यो त यसको एलिभेसन पनि दिनु पर्यो हैन अनि त्यो केसमा चाहिँ यसको एलिभेसनहरु पनि के त तपाईले चाहिँ राख्नु पर्यो हुन्छ अब एलिभेसनको केसमा चाहिँ अहिलेलाई मैले 0 राखेँ ल मैले चाहिँ वर्कसपै मोडल गर्छु भने 0 3 मिटर र के त 3 मिटर चाहिँ हाइट लिएँ मैले हैन क्लियर हाइट चाहिँ के त 3 मिटर हाइट लिएँ त्यसपछि के त त्यसपछिको हाइट चाहिँ अब यो राइट चाहिँ कति हुन्छ त ट्रस हैन त्यो राइट चाहिँ राख्नु पर्यो अब मेरो 6 मिटर छ भने 3 मिटर हुने भयो हैन अनि 0.9 मिटर राख्नु अनि 3.9 मिटर चाहिँ मैले ट्रसको टपसम्मको हाइट चाहिँ लिएँ है म यसलाई बनाउँछु अनि त्यसपछि तपाईँलाई अझै क्लियर हुन्छ है 3D मा मैले एउटा राखेँ यो चाहिँ के त यो एक्सेट प्लेनमा चाहिँ राखेँ मतलब मेरो ट्रस चाहिँ मैले बनाउन खोजेको चाहिँ कस्तो भन्दाखेरि हेर्नु है यो तपाईँलाई कन्फ्युज भन्छ यो ट्रस चाहिँ यो प्याटर्नको चाहिँ बनाउन खोजेको कि मैले है अनि ट्रस चाहिँ यो प्याटर्नमा चाहिँ मैले डेभलप गर्न खोजेको अनि सिम्पल यस्तो कम्प्लेक्स सेप भएन कि के त यो सिम्पल सेप एउटा चाहिँ मैले डेभलप गर्न खोजेको हैन यो तपाईँको यसमा तपाईँले यो भर्टिकल ग्रिड पनि क्रिएट गर्न सक्नुहुन्छ हैन अर ग्रिड क्रिएट नगरिकन यसलाई डिभाइड गरे पनि हुन्छ हैन लाइनलाई डिभाइड गरेर गर्नु पनि हुन्छ अब चोइस चाहिँ तपाईँको कसरी गर्ने भनेर हैन यो अहिलेको लागि मैले चाहिँ यो ग्रिड क्रिएट गर्छु भने चाहिँ यसलाई डिलिट गरेर एडिट ग्रिड डेटा सिम्प्लिफाइड फर्मेटमा यो ग्रिड चाहिँ 3.3 मिटरमा हैन 3.6 र 3.9 मा गर्छ तर यो मेरो ट्रस कस्तो हुन्छ त्यो प्याटर्न अनुसार तपाईँले ग्रिड चाहिँ क्रिएट गर्नु पर्यो है अब सिम्पली अहिलेको लागि मैले ट्रस चाहिँ यो प्याटर्नमा चाहिँ ड्र गर्न खोजेको हो यो प्याटर्नमा चाहिँ के त मैले मेरो ट्रस एलिमेन्ट चाहिँ ड्र गर्न खोजेँ हैन अब यो ट्रस ड्र गर्दाखेरि हेर्नु यो तपाईले पिन जोइन गर्ने कि यसलाई चाहिँ के त तपाईको रिजिड जोइन गर्ने त हैन त्यो पनि तपाईले चाहिँ फिक्स गर्नुपर्ने हुन्छ हैन अनि के गर्ने अब के गरी पिन जोइन गर्ने हो भने यो ड्र गर्दाखेरि नै हेर्नु यो चाहिँ के त तपाईले कन्टिन्युअस गर्ने कि पिन गर्ने भनेर सोच्छ क्या उसले चाहिँ हैन पिन गर्ने हो भने के त तपाईले यहाँ पिन गर्न सक्नुहुन्छ पिन गर्यो भने चाहिँ के हुने भयो त यो जोइन चाहिँ उसले पिन गरिदिनु भयो कि हैन अनि यो ड्र गर्दाखेरि नै यो चाहिँ कन्टिन्युअस भयो भने चाहिँ के गर्ने भयो त उसले कन्टिन्युअस ड्र गर्ने भयो हैन पिन गर्नु भयो भने चाहिँ के त पिन जोइन चाहिँ उसले ड्र गर्छ अनि त्यो कन्टेक्स्टमा चाहिँ अब तपाईले यसलाई ट्रसहरुलाई चाहिँ कुन प्याटर्नमा लाने हैन त्यो प्याटर्नमा तपाईले यो गर्न सक्नुहुन्छ हैन ट्रसको प्याटर्न चाहिँ के त कुन प्याटर्नमा तपाईले ट्रस बनाउने हैन त्यो प्याटर्नमा चाहिँ तपाईले ट्रसहरुलाई चाहिँ फ्लो गर्न सक्नुहुन्छ हैन अब कसरी ड्र गर्ने त्यो चाहिँ चोइस चाहिँ तपाईको हो हैन अब यो प्याटर्नमा गर्ने कि अथवा खास गर्नुपर्ने चाहिँ के हो पिन हो कि ए
यो चाहिँ डिपेन्ड गर्छ क्या तपाईँको अब पिन जोइन्ट भनेको चाहिँ तपाईँको कस्तो हुने भयो भन्दाखेरि तपाईँ यो हामीले यो गर्छौँ भने चाहिँ पिन जोइन्ट तपाईँले गर्न सक्नुहुन्छ होइन जस्तो यो कनेक्सनहरू चाहिँ तपाईँको नट बोल्टहरू गर्नुहुन्छ भने आई सेक्सनहरूमा चाहिँ पिन जोइन्ट गरेर गर्दा हुन्छ होइन अब होइन वेल्डिङै गर्छौँ भने चाहिँ त्यो केसमा रिजेक्ट गर्दा पनि हुन्छ होइन अब चोइस चाहिँ तपाईँको है अब ट्रसमा चाहिँ कस्तो एउटा अर्को चिज चाहिँ के पनि छ भन्दाखेरि ट्रसमा चाहिँ यो तपाईँले लोडिङहरू सबै जोइन्टमा मात्र हामीले अप्लाई गर्ने भएको हुनाले चाहिँ होइन त्यो कन्टेक्समा चाहिँ अब यो पिन गर्दा र कन्टिन्युस गर्दाखेरि अभियसली फरक त हुन्छ नहुने होइन होइन त्यस्तो एकदमै सिग्निफिकेन्ट बेन्डिङ चाहिँ आउँदैन कि किनकि पिन गरे पनि हामीले के त जोइन्ट लोड त सधैँ यही जोइन्टमा नै अप्लाई गर्ने हो होइन अब कन्टिन्युस गऱ्यो भने के त लोड त जोइन्टमा नै अप्लाई गर्ने होइन त्यो एउटा कुरा पनि छ वेल्डिङमा चाहिँ अब वेल्डिङलाई चाहिँ फिक्स मान्न सक्छौँ भन्ने मात्रै हो होइन फिक्स जस्तै मानेको किनकि अब पिन भन्न साथै हाम्रो चाहिँ के त इजिली यो रोटेट हुन चाहिँ सक्नु पऱ्यो कि हिन्ज जस्तो टाइपको जोइन्ट हो कि होइन हाम्रो ढुङ्गा जस्तो त्यो त्यस्तो खालको जोइन्टलाई मात्र हामीले पिन भन्छौँ कि होइन भन्दाखेरि जस्तो हामीले मैले चाहिँ यो दुईवटा एलिमेन्टलाई चाहिँ नट बोल्ट गरेँ यो के त इजिली होइन रोटेट हुन सक्छ भने यस्तो जोइन्टमा चाहिँ पिन हो कि होइन एक्सनमा चाहिँ अब स्टिल सेक्सनहरूमा पनि जस्तो यो एङ्गल सेक्सन युज गरेर मैले चाहिँ नट बोल्ट गर्छु भने त्यसलाई चाहिँ पिन भन्न सकिएला होइन अथवा रिभेटिङ गर्छु भने त्यसलाई चाहिँ पिन भन्न सकिएला तर हामीले वेल्डिङै गर्छौँ भने त्यो कन्टेक्समा चाहिँ हामीले के त कनेक्सनलाई चाहिँ फिक्स पनि भन्न सक्छौँ या त कन्टिन्युस भन्न सक्छौँ तर त्यो चाहिँ चोइस चाहिँ डिजाइनरको हो है यही गर्नुपर्छ भन्ने ए यो पिन भन्दा साथै दुवैलाई चाहिँ पिन गरिदिन्छ भने दुवै पिन गरिदिन्छ अब हेर्नु है यो मेरो अहिले मैले ड्र गर्दा चाहिँ यो इन्क्लाइन एलिमेन्टहरू मात्रै पिन गरेको छु होइन अब मलाई चाहिँ सबै एलिमेन्टहरू पिन गर्नु पऱ्यो भने चाहिँ यसलाई सबैलाई सेलेक्ट गर्नु पछि पनि पिन गर्न मिल्छ है पछि पिन गर्नु पऱ्यो भने चाहिँ असाइन फ्रेम है के त यो चाहिँ यो रिलिज ओर पार्सियल फिक्सिटीमा जानु होइन यसमा चाहिँ टोर्सन एउटा रिलिज गर्दैन दुईवटा मुभमेन्टहरू चाहिँ रिलिज गर्दैन पिन भन्न साथै के त मुभमेन्ट नआउने त हुने होइन मुभमेन्टलाई चाहिँ रिलिज गर्दैन उसले के त सबै पिन गरिदिन्छ यो चोइस चाहिँ तपाईँको हो पिन गर्ने कि अथवा के त कन्टिन्यू गर्ने भन्ने चाहिँ चोइस चाहिँ हाम्रो पिन भन्न साथै चाहिँ के त यो प्लेट राखेर यो तपाईँको चाहिँ के त यो गरेको जस्तो भयो होइन कसै प्लेट राखेर यो नट बोल्ट गरेको अथवा के त रिपिटिङ गरेको जस्तो टाइपको भयो होइन अब यो केस यस्तो केसमा चाहिँ पिन नै गर्नु पऱ्यो होइन अभियसली त्यो त के त फिक्स भन्न नपाइएला त्यस्तो केसलाई चाहिँ होइन अब तर होइन अब हामी वेल्डिङै गर्छौँ भने होइन त्यो केसमा चाहिँ हामीले के पनि गर्न सक्छौँ त यसलाई चाहिँ हामीले सायद फिक्स पनि गर्न सक्छौँ तर यो उसमा यो ट्रस ब्रिजहरूमा प्रायः गछेर राखेको त्यो सबै पिनै हो पिनै हो होइन अब त्यस्तो केसमा चाहिँ यस्तो पनि भन्छौँ कि हामीले चाहिँ अब ट्रस ब्रिजहरूमा गसेट प्लेट राख्यो भने अर्को एउटा प्रब्लम चाहिँ के पनि भन्छ भन्दाखेरि सिङ्गल पिन राखुन्जेलसम्म मात्रै के हुन्छ त्यो मोसन पिन हुनसक्छ डबल यसैमा पनि डबल प्लेन राख्न साथै त्यो त होइन भन्दाखेरि यो तपाईँको एकदम पर्फेक्टली फिक्स जस्तो त बिहेभ गर्दैन यसले होइन अब यस्तो खालको स्ट्रक्चरलाई चाहिँ हामीले यो पार्सियल फिक्सिटी भन्छौँ क्या भन्दाखेरि कम्प्लिट फिक्सिटी पनि होइन यो पिन पनि होइन होइन कम्प्लिट पिन पनि होइन यस्तो केसमा चाहिँ पार्सियल फिक्सिटी भन्छ हामीले के माने अब त्यो चाहिँ डिजाइनरलाई छोडिदिएको छ त्यो होइन भन्दाखेरि यही भनेर चाहिँ यो गरेको छैन डिजाइनर अब त्यसमा यो मात्र होइन अझ 5-6वटै होला त्यो भन्दाखेरि अब यो त्यस्तो केसमा चाहिँ त्यो अझै पनि धेरैवटा त्यसमा चाहिँ यो के अरे डिस्कसनहरू चाहिँ धेरै छ होइन त्यसको त्यो केसमा चाहिँ अब त्यो चाहिँ डिजाइनरलाई नै छोडिदिएको छ त्यसलाई पिन गर्ने कि यो गर्ने भनेर नर्मल्ली चाहिँ अब जेनरली चाहिँ पिन गरेर पनि गर्न सक्नुहुन्छ अथवा पार्सियल फिक्सिटी गर्ने भने पनि यहाँ यो पार्सियल फिक्सिटी पनि तपाईँले चाहिँ क्रिएट गर्न सक्नुहुन्छ है यो जुन जिरो गरेको छ नि होइन जिरो भनेको के हो त तपाईँको पिन भयो मोमेन्ट चाहिँ के त कम्प्लिटली जिरो गरेको भयो होइन यो केसमा चाहिँ तपाईँले सर्टेन पर्सेन्टेज चाहिँ के गर्न सक्नुहुन्छ त सर्टेन पर्सेन्टेज मात्रै रिलिज पनि गर्न सक्नुहुन्छ होइन जिरोको सट्टा यो त सर्टेन पर्सेन्टेज रिलिज मात्रै पनि गर्न सक्नुहुन्छ भ्यालु चाहिँ काट्नु पऱ्यो त्यो पनि गर्न सकिन्छ पार्सियल फिक्सिटी पनि के त क्रिएट चाहिँ गर्न सक्छौँ हामीले तर नर्मल प्र्याक्टिस चाहिँ आइदर हामीले पिन नै गर्छ अरू के त कम्प्लिट फिक्सिटी नै एज्युम गर्छौँ होइन तर जेनरली हामीले नट बोल्ट गर्छौँ भने चाहिँ जेनरली हामीले चाहिँ त्यसलाई चाहिँ पिन नै मानेर नै गरिरहेको हुन्छौँ यो के अरे फिक्स नै चाहिँ गर्दैनौँ है त्यो कन्टेक्समा
हुँदैन त्यो त फिक्स नै हो आरसिसी त फिक्स नै हो तर कतिले त्यसलाई चाहिँ पार्सल रिलिज गरेर गराएको सेकेन्डरी अब हिसाबले त रिलिज त्यो फिक्सै बोल्यो आरसी भने जस्तो फिक्स नै भयो नि त्यो त पिन भन्दा साथै तपाईँको रोटेट हुन सक्नुपर्ने त्यस्तो कन्टेक्समा चाहिँ पर्दैन किन रिलिज गर्नु होइन भन्दाखेरि आरसी भन्दा साथै रिजिड इलिमेन्ट भएपछि त किन रिलिज है स्ट्याटिस्टिक अनुसारहरूले चाहिँ त्यसलाई रिलिज गर्छ रिलिजै गर्छ के कति फरक छ त्यो रिलिज गर्यो भने चाहिँ त्यसको यो के अरे तपाईँको त्यसको एज्युम्सन चाहिँ के मात्र भयो भन्दाखेरि यो बिमबाट चाहिँ लोड मात्र बिमले चाहिँ एज अ लोड मात्र ट्रान्सफरको लागि राखेको भन्ने एज्युम्सन त्यो केसमा रिलिज गऱ्यो भने चाहिँ यो मुभमेन्ट आउँदैन मुभमेन्टको सट्टा चाहिँ के त तपाईँको एज अ लोड मात्रै भयो भन्ने एज्युम्सन हो एज्युम्सन चाहिँ त्यो लोड मात्र आउँछ भन्ने एज्युम्सन भयो होइन यो हेर्नु यो मैले यसमा के त यो एलिमेन्ट बनाएँ होइन अब यो एलिमेन्ट बनाइसकेपछि अब यसलाई अरू फर्दर मैले बनाइराख्नु पर्दैन यसलाई के गर्नुभयो भने चाहिँ त रिप्लिकेट गर्दै हुन्छ जस्तो यसलाई बटममा चाहिँ मैले असाइन अहिले फिक्सै गरिदिएँ मैले बेस प्लेट राखेर के त रिस्टेन गरेर यसलाई चाहिँ फिक्स नै गरिदिन्छु यसलाई चाहिँ एडिट मैले चाहिँ रिप्लिकेट गर्छु होइन एउटा बनाउँछु मैले अरू बनाइराख्दिनँ होइन मेरो 3 मिटरको पो छ कतिवटा छ त अरू फर्दर 3टा मैले रिप्लिकेट गर्नु पऱ्यो डिवाई डिरेक्सनमा यो गर्न साथै के हुने भयो त उसले के गरेछ यो रिप्लिकेट गरेछ होइन एकदम इजिली तपाईँले क्रिएट गर्न सक्नुहुन्छ कि बारी यो चाहिँ हामीले कुराहरू जस्तो यो स्यापको ड्रइङ टुलहरू चाहिँ त्यति पावरफुल छैन भन्दै पनि एकदम कम्प्लेक्स सेपहरू पनि हामीले के त इन्डस्ट्रियल सेपहरू चाहिँ इजिली तपाईँले चाहिँ क्रिएट गर्न सक्नुहुन्छ अब यति गरिसकेपछि तपाईँले के त इभन यो पर्लिनहरूको लागि पनि जस्तो यसमा चाहिँ मलाई पर्लिनहरू चाहियो होइन यो जस्ट पोइन्टहरू क्लिक गर्नु है पोइन्टहरू क्लिक गर्नु 3 मिटरको पर्लिन बनाउनु परेको त होइन 3 मिटरको पर्लिन बनाउनु परेको यसमा चाहिँ एडिटमा जानु के त एक्सट्रुड गरिदिनु एक्सट्रुड पोइन्ट टु फ्रेम गर्नु होइन भन्दाखेरि है यो जस्ट पोइन्टहरू मैले सेलेक्ट गरेँ हेर्नु यो एडिटमा जानु होइन एक्सट्रुडमा जानु एक्सट्रुड पोइन्ट टु फ्रेम गर्नु मैले यो डिवाई डिरेक्सनमा चाहिँ के त 3 मिटरको फ्रेम कतिवटा बनाउँछु त 1 कतिवटा छ हामीलाई 1 2 3 होइन 3 नम्बर्सको चाहिँ फ्रेम चाहिँ छ होइन नम्बर चाहिँ के त 3 छ 3 मिटरमा होइन भन्दाखेरि यो गर्नु उसले के त पर्लिनहरू बनाइदियो होइन भन्दाखेरि एकदम इजिली तपाईँले के त मोडेलहरू क्रिएट गरेर सक्नुहुन्छ एउटा लाइन बनाइराख्नु आवश्यक छैन होइन भन्दाखेरि यति गरिसकेपछि तपाईँलाई मोडलिङ मात्रै गर्ने हो भने त्यस्तो गाह्रो केही छैन मात्र भन्नु खोजेको अब मलाई सिजिआई सिटको लोड अप्लाई गर्नको लागि मैले एरिया एलिमेन्ट अप्लाई गर्छु भने जस्ट लाइनहरू सेलेक्ट गर्नु होइन भन्दाखेरि यसलाई चाहिँ के त असाइन यो म चाहिँ के त एडिटमा जान्छु एक्सट्रुडमा जान्छु एक्सट्रुड लाइन टु एरिया गर्छु मैले होइन यो एलिमेन्टलाई चाहिँ मैले सेक्सन दिन्न नल एलिमेन्ट भन्छु यसलाई होइन यो पनि डिवाईमा 3 त नम्बर 3 होइन मेरो सिजिआई सिटको लागि चाहिँ उसले के गर्दैछ त यो एरिया एलिमेन्ट पनि बनाइसक्यो तर एरिया एलिमेन्ट चाहिँ थिकनेस नभएको एरिया एलिमेन्ट लोडिङको लागि मात्र भन्दाखेरि मेरो स्टिफनेस चाहिँ यसले मेरो स्ट्रक्चरलाई चाहिँ कुनै पनि खालको स्टिफनेस चाहिँ दिनु भएन होइन भन्दाखेरि जस्ट फर द लोडिङ भन्दाखेरि एकैछिनमा तपाईँको के त भन्दाखेरि तपाईँको होइन भन्दाखेरि यो चाहिँ हामीले कुरा जस्तै त्यति पावरफुल छैन ड्रइङ टुल भन्दा पनि होइन इजिली तपाईँले कम्प्लेक्स सेपहरू चाहिँ इजिली क्रिएट गर्न सक्नुहुन्छ होइन यो यो पर्लिन गर्नुको लागि जस्ट पोइन्टहरू सेलेक्ट गर्ने यो एक्सेट प्लेनमा जानु होइन यो पोइन्टहरू चाहिँ यो पर्लिन कुन पोइन्टमा आउँछ त्यो पोइन्टहरूलाई सेलेक्ट गर्नु
पोइन्टहरू सिलेक्ट गर्नु होइन एडिटमा जानु रिप्लिकेटमा जानु सरी एडिटमा जानु एक्सट्रुड पोइन्ट टु फ्रेम एडिटमा एक्सट्रुड पहिला जोइन्टहरू चाहिँ सिलेक्ट गर्नु त्यो कनेक्टिङ जोइन्टहरू छ नि होइन जहाँ पर्लिन बस्छ होइन पर्लिन रेस्ट हुने जोइन्टहरू चाहिँ यसको पोइन्ट्स टु फ्रेम्स पर्लिन कुन जोइन्टमा रेस्ट हुन्छ त्यो रेस्ट हुने जोइन्टहरू चाहिँ सिलेक्ट भएन एउटा मात्र गर्नु कम्प्लेक्स सेपहरू छ भने तपाईँको ट्रसको होइन तपाईँले डाइरेक्टली के गर्न सक्नुहुन्छ त अटोक्याडबाट यता इम्पोर्ट गरेँ इम्पोर्ट गरेर यसलाई एक्सट्रुड गर्नुभयो पनि हुन्छ यो पोइन्टहरू चाहिँ एक फेरि सिलेक्ट गरेर एक्सट्रुड पोइन्ट टु के त फ्रेम अथवा केबलमा जानु हिजोकै टुल्सहरू हामीले युज गरेको त होइन सिमिलर टु के त हिजोकै टुल्सहरू युज गरेको र कुनै एउटा कामको लागि हामीले युज गऱ्यौँ त्यो टुल चाहिँ होइन हिजो चाहिँ एज अ टुल मात्रै टुल सिक्ने हिसाबले मात्रै कुरा गऱ्यौँ होइन अब आज चाहिँ कुनै एउटा पर्टिकुलर प्रोजेक्टको लागि के त मैले त्यो टुल्सहरूलाई चाहिँ युज गरेँ होइन पर्टिकुलर कामको लागि त्यो टुल्सहरूलाई चाहिँ युज गरेँ नम्बरमा पनि फ्री गर्नुपर्छ नम्बर किनकि यो एक टुक्रा यो छुट्टै छुट्टै पर्लिन भयो नि त यो एक टुक्रा पर्लिन भयो होइन त्यो अर्को दुई टुक्रा पर्लिन भयो होइन अर्को तिन टुक्रा पर्लिन है भन्दाखेरि 3 डिफ्रेन्ट के त तपाईँले चाहिँ पर्लिन पनि इलिमेन्ट वाइज एउटा होइन स्पान वाइज मैले पर्लिनलाई पनि छुट्याएको थिएँ 9 मिटर पनि हुन्थ्यो होइन तर त्यसको सट्टा चाहिँ मेरो कम्युनिकेसन भनेको जोइन्ट टु जोइन्ट कम्युनिकेट हुने भएको हुनाले चाहिँ मेरो मोडेल त म्याथमेटिकल मोडेल हो होइन भन्दाखेरि एउटै पर्लिन बनाइदिन्छ होइन तर नर्मल्ली त्यस्तो चाहिँ नगर्ने होइन किनकि मैले चाहिँ जोइन्ट टु जोइन्ट कम्युनिकेट गर्न खोज्छु सधैँ होइन भन्दाखेरि हामीले मोडेल गर्दा चाहिँ सकभर जोइन्ट टु जोइन्ट सधैँ कम्युनिकेट गर्न खोज्ने होइन त्यसरी अब
पुरै फ्लोरमा एउटा एरिया बनाउने अथवा गर्न त त्यो पनि सक्छौँ होइन। अब त्यो केसमा इन्स्योर चाहिँ हामीले गर्न सक्दैनौँ कि त्यो सधैँ के त त्यो जोइन्टहरूले कम्युनिकेट नै गर्छ भनेर इन्स्योर चाहिँ गर्न सक्दैनौँ, किनकि मेरो हरेक एलिमेन्टले नोड टु नोड के त कम्युनिकेट गर्छ। भन्दाखेरि लाइन एलिमेन्ट भन्दा साथै सधैँ मेरो 2 नोड एलिमेन्ट हो, एरिया एलिमेन्ट भन्दा साथै 4 नोड अथवा के त मल्टी नोड एलिमेन्ट हो भन्दाखेरि त्यो नोडहरू चाहिँ सधैँ के त नोड टु नोड कम्युनिकेट चाहिँ सधैँ गराउन खोज्ने, किनकि प्र्याक्टिकल्ली नि अब जस्तै 6 मिटरको युज गर्नुपर्छ होला, 3-3 मिटरमा वेललै अब त्यो केसमा अब यो अहिले पो के त 9 मिटरको छ त होइन, 9 मिटरको छ। अब तपाईँको त इभन 50 मिटर होइन अथवा त्योभन्दा बढी पनि हुनसक्छ नि। अब त्यो कन्टेक्समा यो पुरै 50 मिटर एउटै पर्ने त हामी युज पनि गर्दैनौँ होइन। अब त्यो कन्टेक्समा चाहिँ तपाईँले होइन अभियसली बिचमा ब्रेक त हामी गरि नै हाल्छौँ, एउटा सर्टेन स्प्यानसम्म मात्रै पो जान सक्छ। कस्तो छुट्टै क्यालकुलेसन गर्नु वेटिङ चाहिँ बिचमा पऱ्यो भने चाहिँ त्यसको के गर्नु जस्तै यो पर्लिनको जोइन्ट चाहिँ स्पानको बिचमा पर्ला, अब छेउमा पर्ला त्यो चाहिँ अब मोमेन्ट लिन सक्छ भन्ने हिसाबले हामीले गरिरहेको हुन्छौँ होइन। नर्मली त्यो कनेक्सनले चाहिँ मोमेन्ट लिन सक्नु पर्यो। लिन्छ यो जोइन्टहरू चाहिँ पहिला सेलेक्ट गर्नु है, 3D मा गएर है तपाईँले के गर्नु पर्यो, यो जोइन्टहरू चाहिँ सेलेक्ट गर्नु पर्यो होइन। जहाँ जहाँ पर्ने रेस्ट हुन्छ अल द पोइन्ट के त वेयर द पर्ने रेस्ट है। यो भयो होइन, अझै पनि त्यही भइरहेछ। सबै जोइन्ट सेलेक्ट गर्नु यो यसमा भिजुअल टुडी चाहिँ बन्दै गर्दिनँ। मलाई ग्रिड नचाहेको कन्टेक्समा चाहिँ हामीले के त ग्रिड हाइड गर्नुभयो पनि हुन्छ है। 3D मै डाइरेक्टली मैले काम गरिरहेको छु भने होइन, अब ग्रिडले मलाई डिस्टर्ब गर्छ भने चाहिँ ग्रिड हाइड गर्दा पनि हुन्छ। अब यो पोइन्टहरू चाहिँ मैले हेर्नु यो जोइन्टहरू सेलेक्ट गरेँ होइन। यो जोइन्ट सेलेक्ट गरिसकेपछि सिम्पली मैले एडिटमा जान्छु होइन, एक्सट्रुडमा जान्छु, एक्सट्रुड पोइन्ट टु फ्रेम, पोइन्टलाई चाहिँ फ्रेममा कन्भर्ट गरेर भन्न खोजेको मैले होइन। अब यो कन्टेक्समा चाहिँ मैले डिवाईमा 3 मिटरको इन्टरभलमा इन्क्रिमेन्टल डाटा नम्बर अफ डेटा चाहिँ कति 3 होइन, भन्दाखेरि 3टा चाहिँ पर्लिनहरू मैले ड्र गर्छु है। अब सेम कन्टेक्समा मैले के गर्छु त यो एरिया पनि मैले यो जस्ट लोडिङको लागि चाहिँ यो माथि सिजिआई सिट जहाँ आउँछ होइन, त्यो सिजिआई सिट आउने पोइन्टहरूमा चाहिँ के त मैले एरिया एलिमेन्ट अप्लाई गर्छु। भन्दाखेरि सेम केसमा यो चाहिँ मैले फेरि यो सिजिआई सिटको लाइनलाई चाहिँ के त लाइन अफ ट्रस जहाँ चाहिँ सिजिआई सिट आउन सक्छ होइन, त्यो ट्रस लाइनलाई चाहिँ मैले सेलेक्ट गर्छु होइन। सेम प्याटर्नमा एडिटमा गएर एक्सट्रुडमा गएर एक्सट्रुड लाइन टु एरिया अब चाहिँ होइन, लाइनलाई चाहिँ एरियामा एक्सट्रुड गर्छु मैले है। अब यो अहिले एरिया एलिमेन्ट चाहिँ सेक्सन चाहिँ नलिनु है, नन लिनु, किनकि यो एरिया एलिमेन्टको स्टिफनेस हामीले लिन खोजेको होइन, त्यो चाहिँ के त जस्ट लोडिङ पर्पजको लागि मात्रै हामीले चाहिँ एरिया एलिमेन्ट लिन खोजिरहेको छौँ। डिवाईमा फेरि 3 नम्बर चाहिँ फेरि 3 है, नम्बर पनि 3 भन्दाखेरि जस्ट पर्लिनकै लाइनमा चाहिँ मैले यो सिजिआई सिट चाहिँ राख्न खोजेँ होइन, किनकि मैले यो यसबाट चाहिँ पर्लिनमा लोडिङ दिनु छ नि त, यसले चाहिँ पर्लिनसँग कम्युनिकेट गर्नु पऱ्यो होइन। भन्दाखेरि मैले यसलाई चाहिँ पर्लिनसँग कम्युनिकेट गर्न खोजिरहेको छु, यो सिजिआई सिटहरूलाई पर्लिनसँग कम्युनिकेट गर्न खोजिरहेको छु। त्यो कोअर्डिनेटमा पहिले सुरुमा 0 राख्नुपर्छ परेन कि 1 2 3 गर्ने कोअर्डिनेट सुरुमा एडिट डाटा यसमा चाहिँ एडिट डाटामा होइन, अर्डिनेटमा यो अर्डिनेट गर्नुभएको छ नि 0 चाहिन्छ। अब यो मोडलिङ त हामी एकदम के स्पिडमा हामीले क्रिएट गर्न सक्छौँ होइन, एनी टाइप अफ स्ट्रक्चर। अब यति नै त्यो अब जतिसुकै लामो होस् जतिसुकै के त
कम्प्लेक्स प्याटर्नमा होस्। अब अदरवाइज तपाईँले एउटा प्लेन चाहिँ के त अटोक्याडबाट एक्सपोर्ट गरेर अटोक्याड ड्रइङको चाहिँ होइन अटोक्याडबाट यसमा एक्सपोर्ट गरेर यसलाई अटोक्याडबाट यसमा इम्पोर्ट गरेर तपाईँले के गर्न सक्नुहुन्छ त इजिली यसलाई होइन कन्भर्ट गर्न सक्नुहुन्छ अब एनी टाइप अफ स्ट्रक्चर। अब यो त मोल्डिङको पार्ट भयो। बबल साइजमा के राख्ने? बबल साइजलाई त्यति यो नगर्नु, यो त जस्ट यो मात्रै हो तपाईँको होइन, यो के मतलब छैन यो टेक्स्टको साइज मात्रै हो। बबल साइज चाहिँ जस्ट टेक्स्ट हाइट ग्रेड त्यसमा पनि के गर्नु पर्यो? टिक मार्क्स के गर्नु पर्यो? यो जस्ट अर्डिनेट मात्र राख्नु त्यो ओके गरेको छ। यसमा एरिया एलिमेन्टले चाहिँ ट्रसमा चाहिँ प्लस भएको हुन्छ कि हुन्छ ट्रस भएको हुन्छ बारी त्यही भएर होइन अहिले कुरा गरेको नै त्यही भएर हो। किनकि अब लोडिङ चाहिँ हामीले यसरी दिनु पऱ्यो कि मेरो लोडिङ चाहिँ पर्लिनमा मात्रै ट्रान्सफर होस्, स्टिमलेस त छैन त्यसको कुरै भएन होइन, त्यो एउटा त ठिक भयो होइन, तर लोडिङ पनि अब चाहिँ पर्लिनमा मात्रै जानु पऱ्यो है। त्यसो भने अब सेक्सनहरू चाहिँ बनाउनु अब फेरि अब नेक्स्ट पोइन्टमा जानु पऱ्यो होइन। अन्त हाम्रो हिजोकै कुराहरू हो जेनरल जुन हामीले होइन यो जति पनि चिजहरू लिस्टिङ गरेको थियौँ यही लिस्टिङ गरेकै कुराहरू ब्ल्याङ्क स्पेस पनि गऱ्यौँ, रेफरेन्स लाइन पनि बनायो होइन, अब इलिमेन्ट ड्रइङ पनि गरिसक्यौँ, जियोमेट्रीसम्म चाहिँ हामीले गऱ्यौँ होइन। अब मटेरियल र सेक्सन बनाउनु त होइन, मटेरियल र सेक्सन दिनु त। भोलि तपाईँहरूले आउँदा चाहिँ यो सेफ चाहिँ इन्स्टल गरेर ल्याउनु है। भोलि चाहिँ हामी फाउन्डेसन डिजाइनको बारेमा हेर्छौँ। स्यापमा पनि गर्न मिल्छ नमिल्ने होइन, म एकछिन यो पनि गरौँला। यो सोइल मोडलिङ चाहिँ हामीले यसमा स्यापमा गरेर यो सोइल उसले चाहिँ अब सोइललाई चाहिँ एज अ स्प्रिङ इलिमेन्ट मोडल गर्छ कि अन्त हाम्रो नर्मल कन्भेन्सनल मेथड होइन हाम्रो फाउन्डेसन डिजाइनको यो चाहिँ सोइललाई पनि के त कम्प्रेसिबल मेटेरियल चाहिँ एज अ स्प्रिङ मेटेरियल मोडल गर्छ, त्यसको बेसिसमा चाहिँ स्ट्रेस डिस्ट्रिब्युसनहरू बनाउँछ। त्यो प्याटर्नमा चाहिँ हामीले फाउन्डेसनलाई डिजाइन गर्न सक्छौँ। तर यो स्याप चाहिँ जेनरलाइज सफ्टवेयर हो अनि सेफमा चाहिँ त्यसलाई मोर एडभान्स फर्ममा हामीले गर्न सक्छौँ, मोर कम्प्लेक्स मोडलहरू चाहिँ गर्न सक्छौँ। प्लस सेफ एसएफई सेफ यो सिएसआईकै सफ्टवेयर हो यो चाहिँ एरिया एलिमेन्टहरूको लागि फाउन्डेसन एलिमेन्टहरूको लागि नर्मली बनाइदिएको बाहिर यो अनि भोलि चाहिँ त्यसको यसको बेसिसमा चाहिँ अब यसले चाहिँ डिटेलिङहरू पनि गरिदिन्छ क्या तपाईँको ड्रइङहरू पनि डाइरेक्टली त्यो सबै अरू युनिटहरू भयो होइन, त्यो बाहिरको त्यो कोडहरू चाहिँ बाहिरको फलो गर्छ कि डिटेलिङको लागि आइएस गर्छ, तर फर्मेट त फेरि त्यो गर्दैन नि, उसको डिटेलिङ फर्मेटै हो, त्यो कोडिङ हो क्या त्यो चाहिँ डिटेलिङको कोडिङ हो त्यो चाहिँ होइन। त्यो कोडिङबाट चाहिँ हामीले अब होइन यो डिफाइनमा जाउँ होइन। अब मटेरियलदेखि नै सुरु गरौँ। अब हाम्रो मटेरियल त अब स्ट्रक्चरल स्टिल भन्न साथै यसलाई मोडिफाई मात्रै गरौँ। एउटै मटेरियल त हो हाम्रो होइन, एफई होइन 250 एफई 250। आजकल चाहिँ योभन्दा 250 भन्दा अलिकति हाई स्ट्रेन्थ मटेरियलहरू पनि स्ट्रक्चरल स्टिलहरू पनि आउन थालेको छ होइन। भन्दाखेरि यो 300 समथिङ छ त्यसको चाहिँ होइन, त्यो पनि पाउनुहुन्छ। त्यो युज गर्ने हो भने चाहिँ त्यो केसमा त्यो चाहिँ युज गर्नुपर्छ स्ट्रक्चरल स्टिलहरूमा चाहिँ। पहिला चाहिँ हामीले सबै 250 मात्रै युज गरिरहेको थियो होइन, अहिले चाहिँ सर्टेन स्टिलहरू चाहिँ 300 समथिङमा पनि पाउनुहुन्छ है। तर मोस्टली अब अहिले अभाइलेबल मोस्टली हाम्रो स्टिलहरू भनेको सबै 250 नै हो होइन। मटेरियल टाइप चाहिँ स्टिलै भयो। यो न्युटन एमएममा अरू केही पनि चेन्ज गर्नु पऱ्यो नि, यसलाई चाहिँ के त यो 344 भनेर भनिरहेको छैन होइन, यो डिफल्टमा आइरहेको छैन यो प्याटर्नको स्टिलहरू क्या, तिनीहरू चाहिँ नियरली 350 को हुन्छ यो स्ट्रक्चरल स्टिल चाहिँ। सरी यो चाहिँ 250 न्युटन पर एमएम स्क्वायर गर्नु होइन, अरू चेन्ज नगरे पनि हुन्छ, गर्न मन छ भने गर्नु होइन। 500 जति राख्दिनँ। एफआई इफेक्टिभ अहिलेको लागि म 250 नै राखेँ, एफयु इफेक्टिभ 500 नै राखेँ है। उसले डिजाइनलाई युज गर्नु भनेको 250 मात्रै हो। पोजिसन कता हामीले 0.3 स्टिलको लागि यो डिफल्टै छोड्दिनु अरू सबै डिफल्टै छोड्दिनु।
अब यो यसमा कङ्क्रिटहरू चाहिएन मलाई, एउटा स्टिल मात्रै हो, सबै मेटेरियल के त मेरो स्टिल सेक्सन मात्रै हो। त्यो पछाडिको वाइभन्दा पछाडिको हुन्छ ध्यान यो अल्टिमेट लगभग 500 to 600 सम्म आउँछ होइन हाम्रो ल्याबमा टेस्ट गर्दाखेरि चाहिँ। यो एफआई इफेक्टिभ भनेको लगभग तपाईँको यो एफआई जस्तै नै हो, त्यो चाहिँ इफेक्टिभ इल्ड स्ट्रेन्थ पनि भन्छ होइन, त्यो पनि 250 नै युज गर्नुभयो भने हुन्छ। अल्टिमेट इफेक्टिभ होइन, इफेक्टिभ अल्टिमेट स्ट्रेन्थ पनि 500 युज गर्नुभयो पनि हुन्छ है। तर डिजाइनमा युज गर्ने भनेको एफआई मात्रै हो। त्यसैले अब तपाईँ त्यति धेरै सिरियस चाहिँ हुनु परेन यसको इनपुटहरू दिँदा चाहिँ। अब यति गरिसकेपछि मटेरियल पनि हामीले बनायो होइन, अब सेक्सनमा चाहिँ जाउँ, अब डिफाइन सेक्सनमा चाहिँ जाउँ। डिफाइन सेक्सन प्रपर्टिज फ्रेम सेक्सन भनौँ होइन। यो हाम्रो आइएस कोडको जति पनि सेक्सनहरू छ नि होइन, त्यसलाई चाहिँ अब हामीले बनाइराख्नु पर्दैन, इम्पोर्ट मात्रै गर्ने, किनकि त्यो त हाम्रो कस्टम सेक्सनहरू होइन, त्यो त के त स्ट्यान्डर्ड सेक्सनहरू हो होइन। अब त्यो स्ट्यान्डर्ड सेक्सन भएको हुनाले त्यसको थिकनेसदेखि लिएर के त यसको डायमिटरहरू सबै नै के त कन्सटेन्ट छ होइन, स्ट्यान्डर्ड छ। अब आई सेक्सनहरूको केदेखि लिएर होइन, अब यो च्यानल सेक्सनहरू सबै नै के त एउटा स्ट्यान्डर्ड डाइमेन्सन चाहिँ छ उनीहरूको होइन। अब त्यो कन्टेक्समा चाहिँ तपाईँले एड गर्ने हुँदा पनि के त इम्पोर्ट चाहिँ गर्दा होइन। अब यसलाई इम्पोर्ट न्यू प्रपर्टी गर्नु स्टिलको केसमा चाहिँ होइन, इम्पोर्ट, किनकि यो अब त सबै सेक्सनहरू स्ट्यान्डर्ड सेक्सन हो स्टिलको। अब अहिले चाहिँ मैले पाइप सेक्सनबाट गर्न खोजेँ, हाम्रो नर्मली गरेर भनेको के त जेनरल पाइप सेक्सनहरू नै हामीले प्रायः युज गरेर हुन्छौँ होइन। यो पाइप सेक्सन नै मैले युज गरेँ है, हेर्नु है, यसलाई फेरि बुझ्नु है, यो चाहिँ सेक्सन प्रपर्टी चाहिँ इम्पोर्ट न्यू इम्पोर्ट गर्छु होइन। अब यो अहिले पाइप सेक्सन लिएँ मैले, अरू पनि लिन सक्नुहुन्छ होइन, अहिले चाहिँ पाइप सेक्सन गरेँ मैले। अब यो चाहिँ सी ड्राइभभित्र होइन, अब यो डाइरेक्टली यहाँ पुग्छ, यहाँ पुगेन भने चाहिँ यो तपाईँको प्रोग्राम जहाँ इन्स्टल भएको छ भने होइन, त्योभित्र चाहिँ हुन्छ यो है, सी ड्राइभभित्र प्रोग्राम फाइलभित्र कम्प्युटर एन्ड स्ट्रक्चरभित्र। अब यो डिफ्रेन्ट कोडहरू तपाईँले यहाँ पाउनुहुन्छ हेर्नु त, यो एआइएससी भनेर छ होइन, एल्युमिनियम भनेर छ होइन, अनि तपाईँको यो युरो कोड छ, यो होइन चाइनिज कोडहरू छ, जापानिज छ होइन। अब यो इन्डियन प्रो भनेर पनि छ होइन, यो डट प्रो भनेको चाहिँ यो स्टिल यो सेक्सनहरूको फाइलहरू हो कि हेर्नुहोस् है। अहिले चाहिँ इन्डियन डट प्रो लिनु, त्यो हाम्रो स्टिल टेबल नै के त यहाँ चाहिँ बिल्डअप भयो होइन, त्यो स्टिल टेबल नै यहाँ चाहिँ बिल्डअप गरिदिएको छ, त्यसको सेक्सनहरूदेखि लिएर के त सबै प्रपर्टीहरू चाहिँ यहाँ तपाईँले पाउने भयो होइन। अब यो अहिले चाहिँ इन्डियन प्रो लिनु होइन, यसलाई ओपन गरौँ, डट प्रो भनेको चाहिँ सेक्सन फाइलहरू भयो। अब यो पाइप सेक्सन जति पनि आइएस कोडले तपाईँलाई डिफाइन गरिदिएको छ त्यो सबै पाइप सेक्सन चाहिँ आउने भयो होइन। अब यो यच भनेको चाहिँ हेभी भयो, लाइट भयो होइन, मिडियम होइन, एलएम र एच, लाइट मिडियम र के त हेभी सेक्सन भयो होइन। अब नर्मली तपाईँले पाउने भनेको मिडियम सेक्सनहरू जेनरली हामीले युज गर्ने सेक्सनहरू चाहिँ होइन। अब हेभी पनि नपाइने चाहिँ हामीले फेरि त्यो पनि पाउनुहुन्छ। अब अहिलेको लागि तपाईँलाई कुन कुन सेक्सनहरू चाहिन्छ जस्तो लाग्छ त्यो चाहिँ लिनु न होइन। अब अहिलेको लागि मैले के त यो 32 देखि सुरु गरेँ है, 30, 32, 40 सबै एमएम मात्रै लिन्छु है मैले अहिले। मैले चाहिँ मिडियम सेक्सन सबै मिडियम सेक्सनमा डिजाइन गर्न खोजेँ है, गाडी 32, 40, 50 के त 65, 80 होइन, 100, 80, 90 पनि लिनुभयो पनि हुन्छ होइन, 90, 100। तपाईँलाई 90 युज गर्न मन छ भने नलिनुभयो पनि हुन्छ होइन। अब त्यो केसमा के त 110, 125 होइन, अब 135, 50 होइन। अब तपाईँलाई कतिसम्म चाहिन्छ जस्तो लाग्छ त्यो चाहिँ के गर्नु त, त्यो सेक्सनहरू चाहिँ तपाईँले लिनु है, चाहिँ कन्ट्रोल गरेर सेलेक्ट गरेको है एनआरसी मिडियम सबै मिडियम है। मैले चाहिँ मिडियममा डिजाइन गर्न खोजेँ होइन, धेरै मिक्स चाहिँ मैले गर्न खोज्दिनँ क्या, कि लाइटमा मात्रै गर्छु होइन, कि कुनै सेक्सनहरू अब त्यस्तो हुँदै भएन भने हामी हेभीमा पनि जानु। हजुर प्रायः युज गर्ने मिडियम नै हो, नर्मली तपाईँले पाउने सेक्सनहरू भनेको मिडियम सेक्सनहरू नै हो है। यो चाहिँ थिकनेस बेसिकली थिकनेस चाहिँ फरक हुन्छ। मैले चाहिँ 32 देखि होइन 100सम्म मात्रै लिए पनि पुग्ला है, 32 देखि 100सम्म लिनु है। यसलाई ओके गरिदिनु यसो है, यसलाई चाहिँ के त ओके गरिदिनु।
यो ट्रस चाहिँ अलिक डिस्टर्ब गरेर यो एउटा ट्रस चाहिँ अनि 3-4 वटा गर्न यसलाई रिप्लिकेट चाहिँ गर्नु यसलाई कपी गर्नु सबै हैन कन्ट्रोल गर्नु कन्ट्रोल ए गर्नु ठो लाइन पढे एक्सट्रुड गर्नु पोलिन देखि अनि ठो लाइन एक्सट्रुड जस्तो देखि कन्ट्रोल ए गर्नुस् पहिला ट्रस्ट गर्यो सजिलो यो यस्तो टाइपको स्ट्यान्डर्ड सेक्सनहरू चाहिँ तपाईँले के गरेर राख्नु पर्दैन बनाइ चाहिँ राख्नु पर्दैन नारी जस्ट इम्पोर्ट मात्रै गर्नु यो आइएस कोडमा जति पनि सेक्सनहरू छ त्यो सबै चाहिँ तपाईँले पाउनुहुन्छ है इन्डियन नर्फ्रोमा छ यति गरिसकेपछि अब जसरी कङ्क्रिटमा हामीले रिइन्फोर्समेन्टहरू डिजाइन गर्छौँ होइन अब त्यस्तै स्टिलमा त डिजाइन भन्ने अब त्यसरी डिजाइन गर्ने भन्ने होइन होइन स्टिलमा त भेरिएबल प्यारामिटर भनेको साइज मात्रै भयो होइन दारी यो स्टिल सेक्सनको साइज चाहिँ भेरिएबल प्यारामिटर भयो हाम्रो त्यहाँ चाहिँ के त साइज चाहिँ हामीले दिन्थ्यो अनि त्यसपछि के गर्थ्यो त रिइन्फोर्समेन्ट चाहिँ उसले क्यालकुलेट गरिदिन्थ्यो अब यहाँ त भेरिएबल प्यारामिटर भनेको साइज मात्रै भयो होइन अब यो सेक्सन हामीले दियौँ भने उसले चाहिँ डिमान्ड क्यापासिटी रेसियो मात्रै क्यालकुलेट गरिदिन्छ तपाईँलाई होइन अथवा दुईवटा मेथडहरू हुनसक्छ कि डिजाइन गर्ने चाहिँ सेक्सन हामीले दियौँ होइन उसले चाहिँ के गर्ने भयो त त्यसको डिमान्ड क्यापासिटी रेसियो चाहिँ चेक गरिदिनु भयो होइन अब अहिले चाहिँ पहिला त्यो मेथडबाट गरौँ अनि त्यसपछि फेरि हामीले फर्दर गएर उसलाई आफैलाई लिऊ पनि भन्नुहुन्छ सेक्सनहरू चाहिँ के त अटो सेलेक्ट गराउनु पनि मिल्छ अब अहिलेलाई चाहिँ मैले सबै 50 Mको सेक्सनहरू चाहिँ लिएँ होइन जस्तो त्यो चाहिँ डिफाइन मात्रै गरेको होइन कन्ट्रोल अल गर्नु असाइन गरौँ होइन फ्रेम सेक्सन चाहिँ 50 Mको सेक्सन चाहिँ मैले सबै के त असाइन गरेँ 2 इन्चको पाइप सेक्सन चाहिँ के गरेँ त 2 इन्चको पाइप सेक्सन चाहिँ मैले सबैलाई के गरेँ त असाइन गरेँ है अहिले थिकनेस चाहिँ कति हुन्छ यो आइएसएल यो कोड अनुसार ठ्याक्क के हुन्छ त्यो तपाईँले गरिराख्नु परेन त्यो मोडिफाई गर्नु पर्दैन अथवा गर्न पनि दिँदैन उसले तपाईँलाई कोड कोड हुनाले थिकनेस हो एज पर द कोड उसले गर्न पनि दिँदैन लक नै हुन्छ किन फर्स्ट स्टेपमा चाहिँ मैले सेक्सन दिएर उसलाई चाहिँ डिजाइन गर्न दिनु खोजेँ होइन त्यसको चाहिँ पास हुन्छ कि फेल हुन्छ डिमान्ड क्यापासिटी रेसियो चाहिँ हेर्न खोजेँ है सिम्पली सबैलाई एउटै सेक्सन दिएँ मैले सेक्सन डिफाइन पनि गरेँ सेक्सन मैले के त असाइन पनि गरेँ यहाँसम्म चाहिँ अनि यहाँसम्म केही प्रब्लम छ अब हिजोको टुलहरू सडेन चाहिँ के त मैले युटिलाइज गरेँ योभन्दा अगाडिको भन्दा अलिकति फरक योभन्दा अगाडि चाहिँ हामीले आफैले डिफाइन गरेको थियो यहाँ चाहिँ सबै सेक्सनहरू हामीले इम्पोर्ट गरौँ होइन अब अघि हामीले कुरा गरेको चाहिँ अब हामीले सेक्सन अप्लाई गरेर यसको यो पास हुन्छ कि फेल हुन्छ भने हामीले के त चेक गर्न सक्छौँ डिमान्ड क्यापासिटी रेसियो निकालिदिन्छ उसले होइन अरू के त उसलाई अटो सेक्सन सेलेक्ट पनि गराउन सक्छौँ होइन कहाँ कस्तो सेक्सन चाहिन्छ उसलाई अटो सेलेक्ट पनि गराउन सक्छौँ अब अहिलेको लागि चाहिँ मैले आफैले सेक्सन सेलेक्ट गरेर गरेँ है अब यति गरिसकेपछि म चाहिँ लोडिङमा आउनु पऱ्यो होइन हामी चाहिँ के गर्नु पऱ्यो त मलाई चाहिँ लोडिङ चाहिँ मेरो लागि इम्पोर्टेन्ट हुने भयो है त्यसपछि अब लोडिङमा चाहिँ यो गरौँ त लोड चाहिँ कति अप्लाई गर्ने त होइन अब लोडको फ्लो त हामीले बुझिसक्यौँ होइन सिजिआइसीबाट पर्लिनमा लोड फ्लो हुन्छ पर्लिनबाट के त ट्रसमा चाहिँ लोड फ्लो हुने भयो होइन अन्तखेरि पर्लिनमा लोड फ्लो हुने भनेको वान वे लोड फ्लो है अन्तखेरि अब त्यसलाई चाहिँ कसरी फ्लो गराउने फेरि हेरौँ त अब लोड के लाग्छ फेरि त्यो चाहिँ चाहियो होइन अन्तखेरि लोड डेफिनेसनदेखि सुरु गरौँ त्यसो भने अन्तखेरि यही हो है अब यतिसम्म हामीले मटेरियल पनि गऱ्यौँ सेक्सन पनि गऱ्यौँ होइन सपोर्ट पनि अप्लाई गरिसक्यौँ अन्तखेरि हामी चाहिँ लोडमा आउनु पऱ्यो अब एनी टाइप अफ स्ट्रक्चर है अन्तखेरि तपाईँले सिक्वेन्सियली गर्दै आउनु सबै चाहिँ यही नै हो कि अहिले जस्तो स्ट्रक्चर गर्नु होइन अब आउने भनेको यति नै हो होइन कुराहरू त तपाईँको
अहिलेको लागि ल पहिला डिफाइनै गरौँ न लोड होइन डिफाइन लोड प्याटर्नमा जाउँ एउटा डेट सेल्फ वेट भयो मेटेरियलको यसलाई यो त छँदैछ होइन यो बाहेक सिजिआई सिटको लोड हुने भयो एउटा होइन हामीले अप्लाई गरेको इलिमेन्टहरूको लोड त छँदैछ त्यो बाहेक यता सिजिआई सिटको लोड सेल्फ वेट मल्टिप्लायर 0 किनकि हामी अप्लाई गर्छौँ सिजिआई सिटको लोड है सिजिआई सिटको लोड हामीले दिन्छौँ त्यसपछि लाइभ लोड त्यो पनि हामीले दिने भयो है लाइभ लोड है लाइभ लोड टाइप चाहिँ लाइभ भन्यो है यो पनि हामीले दिने भयो होइन यो बाहेक अर्को लोडिङ भनेको चाहिँ तपाईँले विन्ड चाहिँ मैले चाहिँ विन्ड अप्लाई गर्छु है अर्थवेकमा पनि हामीले हेर्न सक्छौँ अर्थवेकको गर्ने भने चाहिँ सेम अस्ति गरेको जस्तै गर्न सक्नुहुन्छ किनकि मास सोर्स यसको मास अनुसार उसले के गर्ने भयो त यहाँ मास सोर्स उसले अप्लाई गरिहाल्छ होइन त्यो प्याटर्नमा तपाईँले गर्न सक्नुहुन्छ अहिलेको लागि चाहिँ मैले विन्ड लोडलाई यो गर्छु है फोकस गर्छु किनकि लाइट वेट स्ट्रक्चर हो मेजर के त विन्डमा बढी यो हुन्छ अब यो विन्ड लोड पनि यहाँबाट के त तपाईँको आइएस 875 बाट पनि दिन सक्नुहुन्छ होइन त्यो अप्सन पनि छ तर म अहिले यसलाई चाहिँ अप्लाई गर्दिनँ है मैले ननबाटै जान्छु है आइएस 875 बाट पनि अप्लाई गर्न सक्नुहुन्छ है तर अहिलेको लागि म त्यो अप्लाई गर्दिनँ ननबाट नै जान्छु है यसलाई चाहिँ एड गर्नु हामीले अप्लाई गर्नु हामीले अप्लाई गर्छौँ मैले चाहिँ अब विन्ड लोड अप्लाई गर्न अर्थवेक जस्तो गाह्रो भयो मलाई होइन अन्त लस एरियामा अप्लाई हुने त हुने होइन मैले तपाईँलाई त्यसको क्यालकुलेसन प्रोसेस पनि देखाउन खोजेको मात्रै हो त्यही भएर हामीले नै अप्लाई गर्छौँ उसलाई चाहिँ अप्लाई गर्नु पर्दैन भन्ने होइन अब यो 875 मै गएर पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ होइन अब त्यो केसमा चाहिँ तपाईँको होइन यो सिपिआईको भ्यालु चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त यो जसरी पनि कुरा चाहिँ एउटै हुन्छ है जसै गरे पनि होइन अब यो कोप्सेन्ट अप्लाई गरेको र यो आइएस के त 1893 भनेको जस्तै केस भयो होइन अब यो सबै कोप्सेन्ट जसरी पनि हामीले दिनै परिहाल्छ त्यो कन्टेक्समा चाहिँ अब स्ट्रक्चरको क्लासहरू होइन टेरेनको क्याटेगोरीहरू यो सबै हामीले विन्ड स्पिडहरू सबै नै हामीले दिनु परिहाल्छ त्यो कन्टेक्समा मैले चाहिँ के त यो नलै भने होइन यो दुईवटा गर्नुमा खासै धेरै डिफ्रेन्ट नभएको हुनाले होइन यसलाई चाहिँ मैले चाहिँ यसलाई नलै भने अहिले त्यो स्पिडलाई त्यो प्रेसरमा कन्भर्ट गर्ने एउटा फर्मुला हुनु सक्यो होइन त्यो अहिले कुरा गर्छु मैले यो त जस्ट लोड केसहरू मात्र डिफाइन गरेको हो होइन अब यो कन्ट्रोल अल गरौँ अहिले पहिला नभए लोडहरू नै लिस्टिङ गरौँ त है ल हाम्रो लोडहरू चाहिँ अब के हुन्छ त त्यहाँ छ है मेरो विन्ड लोडको कन्टेक्समा लोडहरू चाहिँ के हुन्छ त अब एउटा चाहिँ के त सेल्फ वेट हुने भयो यो सेल्फ वेट त ऊ आफै लिने भयो होइन किनकि हामीले युनिट वेट दिएको छँदैछौँ सेल्फ वेट के त ऊ आफै लिने भयो यो हामीले दिइराख्नु परेन होइन त्यसपछि अर्को लोड भनेको सिजिआई सिट अब सिजिआई सिट हामीले यहाँ बनाएको छैनौँ होइन त्यसैले सिजिआई सिटको लोड चाहिँ हामीले अप्लाई गर्नुपर्ने हुन्छ अब नर्मली यो अप्लाई गर्दाखेरि इन जेनरल यो जेनरल सिजिआई सिट हामीले लिने हो भने यो लगभग 0.15 होइन किलो न्युटन पर मिटर स्क्वायरको रेन्जमा तपाईँले पाउनुहुन्छ होइन यसको वेट चाहिँ सिजिआई सिटको वेट यो बाहेक अर्को भनेको चाहिँ हामीले अप्लाई गर्नुपर्ने भनेको लाइभ लोड हो होइन यो लाइभ लोड चाहिँ तपाईँको इनएसेसेबल रुफ स्लोपको लागि 0.75 होइन यो मेन्टेनेन्सको लागि मात्र एक्सेस गर्ने हो भने 0.75 के त किलोमिटर पर मिटर स्क्वायर आइएस 875 पार्ट 2 ले भन्छ तर स्लोप रुफ भयो भने फेरि यसलाई के त तपाईँले रिड्युस गर्न सक्नुहुन्छ होइन अन्त यो 10 डिग्रीसम्मको लागि चाहिँ के त 0.75 नै अप्लाई गर्ने होइन 10 डिग्री क्रस हुन साथै चाहिँ तपाईँको हरेक डिग्री राइसमा चाहिँ तपाईँको कति 0.02 ले चाहिँ के त तपाईँले डिक्रिज गर्नुहुन्छ 0.02 होइन किलोमिटर पर मिटर हरेक 10 डिग्री राइसमा होइन जस्तो 15 डिग्री राइस भयो भने यो 10 डिग्रीसम्मको लागि चाहिँ डिक्रिज गर्दैनौँ होइन दारी जस्तो मेरो अहिलेको रुफ स्लोप चाहिँ 15 डिग्री छ भन्ने मैले एज्युम गर्छु भने चाहिँ 15 डिग्रीको लागि कति हुनुभयो त यो 1 डिग्रीको लागि 1 डिग्री त्यसपछि चाहिँ के त 1 डिग्रीको लागि चाहिँ 10 डिग्री पछि है फेरि 10 डिग्री पछि 1 डिग्रीमा चाहिँ 0.02 होइन परेन होइन 0.02 किलोमिटर पर मिटर स्क्वायरले चाहिँ रिड्युस गर्ने 1 डिग्रीमा 0.02 है अब जस्तो 15 डिग्री भयो भने चाहिँ के हुने भयो त त्यसो होइन 5 5 10 हुने भयो होइन भन्दाखेरि यो चाहिँ
रिड्युस चाहिँ कति गर्नु पर्छ 5 इन्टु यो 0.02 चाहिँ रिड्युस गर्नु पऱ्यो होइन 10 डिग्रीसम्म परेन 10 डिग्रीबाट जति राइज भएको छ त्यो चाहिँ के त 5 डिग्री रेज भयो होइन 15 डिग्रीभन्दा साथै अगाडि 5 इन्टु यो 1 डिग्रीलाई 0.02 भने चाहिँ 5 इन्टु 0.02 गर्नुभयो होइन 15 डिग्रीको लागि चाहिँ 0.1 सम्म चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त रिड्युस गर्न सक्नुहुन्छ अगाडि अहिले हाम्रो केसमा 15 डिग्री छ भने त्यो चाहिँ 0.75 माइनस के त 0.1 चाहिँ तपाईँले गर्न सक्नुहुन्छ लाइभ लोड चाहिँ 0.65 लिन सक्नुहुन्छ त्यो कन्टेक्समा यो चाहिँ यो 10 डिग्रीसम्मको लागि हो होइन यो चाहिँ मेरो के त 15 डिग्री यो पनि लिस्टिङ भयो होइन हाम्रो अब अर्को भनेको चाहिँ विन्ड यो विन्ड लोड क्यालकुलेट गर्नको लागि चाहिँ यो IS 875 तपाईँको पार्ट 3 चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ है अब यो विन्ड लोड क्यालकुलेट गर्नको लागि यो विन्ड लोड भनेको चाहिँ अब यो IS 875 ले चाहिँ के भन्छ भन्दाखेरि तपाईँको विन्ड प्रेसर तपाईँले लिने भनेको यसको चाहिँ फर्मुला उसले के त तपाईँलाई दिएको छ क्या विन्ड प्रेसर कति अप्लाई गर्ने त अब यो कस्तो रूफ स्लोप छ त्यसमा पनि के हुन्छ त तपाईँको विन्ड प्रेसर कति आउँछ त्यो चाहिँ डिपेन्ड हुन्छ होइन जस्तो कर्भ टाइपको रूफ स्लोपमा फरक टाइपको विन्ड प्रेसर आउँछ होइन यो होइन तपाईँको रुफ स्लोपको प्याटर्नमा पनि के त तपाईँको विन्ड प्रेसर चाहिँ यो हुन्छ अब यो विन्ड प्रेसर भनेको चाहिँ यो डिजाइन भेलोसिटीको चाहिँ के त 0.6 टाइम्स डिजाइन भेलोसिटीको होल स्क्वायर है अब यो तपाईँले विन्ड प्रेसर अप्लाई गर्ने भनेको चाहिँ अब यो विन्ड भनेको चाहिँ भेलोसिटीमा डिपेन्डेन्ट हुन्छ अब यसको लागि चाहिँ पहिला धेरै चिजहरू चाहिँ तपाईँले चाहिनुहुन्छ विन्ड त्यतिकै आउँछ 875 पार्ट 3 है अब यसको लागि चाहिँ विन्ड एउटा चाहिँ भेलोसिटी चाहियो भेलोसिटी होइन यो भेलोसिटी चाहिँ कति लिने त विन्ड भेलोसिटी अब यो विन्ड भेलोसिटी नर्मली अब यो भ्याली तपाईँको 3000 भन्दा कम अल्टिट्युडको लागि चाहिँ नर्मली होइन नेपालको कन्टेक्समा चाहिँ 47 होइन मिटर पर सेकेन्ड स्क्वायर हामीले लिएर आउँछौँ होइन अब 3000 क्रस गऱ्यो भने चाहिँ नर्मली 55 होइन मिटर पर सेकेन्ड स्क्वायर चाहिँ हामीले विन्ड भेलोसिटी नर्मली लिएर आउँछौँ है अब अल्टिट्युडमा चाहिँ त्यो डिपेन्डेन्ट छ 47 अब यो इन्डियनको केसमा चाहिँ उनीहरूले के त यो किलोमिटर पर आवर होइन मिटर पर सेकेन्ड स्क्वायर मिटर पर सेकेन्ड सरी मिटर अब यो उनीहरूको टाउनको केसमा चाहिँ के त उनीहरूले बेसिक विन्ड स्पिड चाहिँ यसरी के त यो ठाउँ अनुसारै दिएको छ होइन अब उनीहरूको 47 देखि लिएर 50 होइन अब सर्टेन योसम्म छ नेपालको कन्टेक्समा चाहिँ यो हाम्रो केसमा चाहिँ यो लिट्रेचरहरूले चाहिँ 3000 भन्दा कम र 3000 भन्दा बढीको केसमा त्यसरीमा चाहिँ डिभाइड गरिदिएको छ है अब त्यो दुईवटा मात्रै केस चाहिँ बनाइदिएको छ है फर्दर धेरैवटा केस चाहिँ छैन जस्तो यो एनएसमा छैन होइन भन्दाखेरि यो विन्ड स्पिडको एउटा सायद यो कन्ट्रोल जस्तो बनाइदिएको छ यो विन्ड स्पिडको एउटा कन्ट्रोल जस्तो यो होइन एउटा मैले यो एउटा लिट्रेचरबाट निकालेको भन्दाखेरि यो चाहिँ यो विन्ड यो म्याप अफ नेपालमा चाहिँ बेसिक विन्ड स्पिडको हेर्नु यो एउटा चाहिँ येल्लो रिजन छ होइन एउटा चाहिँ व्हाइट रिजन छ यो चाहिँ एउटा चाहिँ यो त्यति प्रपर्टी आएन यसमा है यसमा हेर्नुभयो भने चाहिँ यो येल्लो रिजन चाहिँ 55 मिटर पर सेकेन्डको होइन 47 चाहिँ के त यो तलको रिजन हो नर्मली अल्टिट्युड चाहिँ 3300 र के त 300 भन्दा माथिको अल्टिट्युडको लागि त्यो दुईवटा केसमा चाहिँ के त डिभाइड गरिदिएको छ है यो केसमा हामीले चाहिँ अब बेसिक विन्ड स्पिड चाहिँ यो बेसिक विन्ड स्पिड हो है बेसिक विन्ड स्पिड चाहिँ 47 के त मिटर पर सेकेन्ड लियो अहिलेको लागि मैले है बेसिक विन्ड स्पिड 47 मिटर पर सेकेन्ड अब यो एउटा प्यारामिटरले मात्र इफेक्ट गर्दैन तपाईँको स्ट्रक्चरको हाइटले टेरेन कस्तो ठाउँमा छ होइन तपाईँको अब यस्तो क्राउडी रिजनमा छ भने विन्डले के त कम इफेक्ट गर्ला तपाईँलाई होइन अब यो चाहिँ अब ओपन रिजनमा छ भने विन्डले बढी इफेक्ट गर्ला अथवा हिलको के त फुटमा छ भने अलग प्याटर्नमा इफेक्ट गर्ला अब त्यसको लागि चाहिँ एउटा फर्मुला उसले बनाइदिएको छ कि कोडले चाहिँ होइन अब यसमा यही कोडमा हेर्नुभयो भने तपाईँको यो विन्ड स्पिड कम्पिटिसनको लागि चाहिँ होइन यो
4 को पेज नम्बर हेर्नु भयो भने चाहिँ यो डिजाइन विन्ड स्पिड लिँदा चाहिँ भिबी हैन यो तपाईको बेसिक विन्ड स्पिड जुन छ नि हैन यो K1 K2 K3 भनेर दिएको छ है अनि यो अब यो भिडी लिँदाखेरि चाहिँ यो भिडी लिँदाखेरि चाहिँ यो बेसिक विन्ड स्पिड इन्टु के त यो टेरेनमा चाहिँ डिपेन्ड गर्छ यो चाहिँ टेरेन र स्ट्रक्चरको क्याटेगोरीमा चाहिँ डिपेन्ड गर्छ है K1 K2 इन्टु K3 अब यो बेसिक विन्ड स्पिड चाहिँ तपाईको कस्तो ठाउँमा छ यो रिजन अनुसार फरक पर्ने भयो अब तपाईको स्ट्रक्चर र के त टेरेन क्याटेगोरीमा चाहिँ डिपेन्ड हुने भयो यो डिजाइन स्पिड चाहिँ अनि यो बेसिक स्पिड र डिजाइन स्पिड चाहिँ फरक हुन सक्छ है अनि त्यो रिजनमा चल्ने के त विन्डको बेसिसमा चाहिँ बेसिक विन्ड स्पिड बनाइदिएको भयो हैन यो बेसिक विन्ड स्पिड चाहिँ तपाईको एरिया अनुसार फरक हुने भयो हैन अब काठमाडौँ भ्यालीको लागि एउटा होला हैन पोखराको लागि अलग होला अनि त्यो एरिया अनुसार के त बेसिक विन्ड स्पिड छुटाइदिएको भयो यो डिजाइन विन्ड स्पिड चाहिँ तपाईको हैन अब लोकल टेरेनमा चाहिँ डिपेन्ड हुने भयो हैन अब यो K1 K2 K3 जुन हामीले यो टेरेन क्याटेगोरीहरु लिन्छौँ हैन त्यो भनेको चाहिँ नम्बरली यो क्याटेगोरी चाहिँ यो K1 भनेको चाहिँ तपाईको टेरेनमा डिपेन्ड हुने भयो हैन अब यो क्याटेगोरी 1 2 3 4 भनेर छुट्याइदिएको छ यो 1 चाहिँ तपाईको धेरै यो ओपन टेरेन टाइपको भयो हैन अब्स्ट्रक्चरहरु नभएको टाइपको यो चाहिँ मिडियम टाइपको भयो हैन क्याटेगोरी 2 भनेको क्याटेगोरी 3 चाहिँ अलिकति धेरै अब्स्ट्रक्सनहरु भयो हैन अनि तपाईको यो जहाँ स्ट्रक्चर बनाउँदै हुन्छ यहाँ चाहिँ के त सराउन्डिङमा धेरै के त अब्स्ट्रक्सनहरु चाहिँ धेरै छ विन्ड अब त्यसले गर्दा विन्डहरु चाहिँ के त कम हुने भयो अब त्यसरी नै के त क्याटेगोरी 4 भनेको त्यसरी नै एकदमै धेरै अब्स्ट्रक्सन भयो भने क्याटेगोरी 4 हैन लो अब्स्ट्रक्सन कि हाई अब्स्ट्रक्सन त्यसरी नै अब क्याटेगोरी 2 भने सेम प्याटर्नमा के त तपाईको स्ट्रक्चरसँग रिलेटेड यसमा चाहिँ डिपेन्ड हुने भयो हैन अब यो खुला चौरङ बनाएको चाहिँ अब क्याटेगोरी 2 3 को चाहिँ अब सरी यो क्याटेगोरी 1 चाहिँ तपाईको स्ट्रक्चरको टाइपमा डिपेन्डेन्ट हुन्छ हैन क्याटेगोरी 2 चाहिँ टेरेनमा डिपेन्ड छ अब जस्तो स्ट्रक्चर चाहिँ कति वर्षको लागि बनाउने त हैन यो जस्तो 50 वर्षको लागि बनाउने हो भने एउटा विन्ड स्पिड लिने भयो हामीले हैन लाइफमा चाहिँ डिपेन्ड हुने भयो अनि 5 इयर्सको लागि बनाउने हो भने त्यो केसमा के त अलग हुने भयो रेसियो हैन अनि 25 को लागि अलग रेसियो हुने भयो 100 को लागि अलग रेसियो हुने भयो अनि K1 चाहिँ हाम्रो स्ट्रक्चरको लाइफसँग चाहिँ डिपेन्डेन्ट हैन जस्तो 47 लियो भने यो जेनरलको केसमा चाहिँ के त 1 भयो हैन अब यो एकदमै टेम्पररी टाइपको 5 इयर्सको लागि मात्र गर्ने हुन्छ के त उले घटाएन हैन 0.7 मा गर्यो अनि अब एकदमै लङ स्प्यानको लागि तपाईले त्यसलाई युज गर्नुहुन्छ नि 1.07 गर्यो हैन अब त्यो बाहेक यो टेरेन क्याटेगोरी चाहिँ यसमा डिपेन्ड हुन्छ है टेरेन क्याटेगोरी हेर्नु 1 भयो भने चाहिँ यो एकदम धेरै लो अब्स्ट्रक्सन भएको हैन यसको हेर्नु त यो जस्तो क्लास ए मा हेर्यो भने लो अब्स्ट्रक्सन हुन साथै के हुने भयो त तपाईको धेरै यो फ्याक्टर चाहिँ बढ्यो हैन अब एकदमै हाई अब्स्ट्रक्सन भयो यो के त फ्याक्टर चाहिँ घट्यो है अनि यो चाहिँ क्याटेगोरी 4 हुन साथै एकदम हाई अब्स्ट्रक्सन भयो क्याटेगोरी 1 हुन साथै एकदम लो अब्स्ट्रक्सन भयो हैन अब अहिलेको लागि चाहिँ मैले चाहिँ कुनै सहरमा चाहिँ गर्दैछु भने मैले यसलाई चाहिँ के त टेरेन क्याटेगोरी अब 3 भन्ने बनाउनु हैन अब यो क्लास एबीसी भनेको चाहिँ स्ट्रक्चरको डाइमेन्सनमा चाहिँ डिपेन्ड हुन्छ तपाईको कस्तो खालको स्ट्रक्चर तपाईको स्ट्रक्चर चाहिँ कति ठुलो अथवा सानो छ त्यसमा चाहिँ के हुने भयो त डिपेन्ड हुने भयो जस्तो क्लास ए भनेको के भयो त तपाईको स्ट्रक्चर के त कम्पोनेन्ट अब यो 20 मिटर भन्दा कम साइजको हैन अब क्लास बी भनेको 20 देखि 50 मिटर सम्मको अनि क्लास सी भनेको 50 मिटर भन्दा ठुलो स्ट्रक्चर हो हैन अब एनी डाइमेन्सन हाइट पनि हुन सक्छ लेन्थ पनि हुन सक्छ हैन अब अहिले हाम्रो स्ट्रक्चर कुनमा पर्यो त यो लेस देन 20 मिटरमा पर्यो होला हैन हाम्रो डाइमेन्सन भनेको त 3 डाइमेन्सनमा कुनै पनि डाइमेन्सन 20 मिटर भन्दा ठुलो छैन नि हाम्रो हैन अनि हैन 3 देखि 9 मिटर मात्रै छ अनि यो क्लास के भन्नु के भयो K3 भनेको कोएफिसिएन्ट K1 देखि सुरु गर्नु कुनै पनि डाइमेन्सन हैन एउटै कुनै पनि डाइमेन्सन K3 मा चाहिँ कुनै पनि हैन K1 देखि सुरु गरौँ K1 भनेको चाहिँ लाइफमा हैन यो एउटा राख्दै जाउँ त हाम्रो केसमा K1 मैले चाहिँ 25 इयर्सको लागि डिजाइन गरेँ अथवा 50 इयर्सको लागि पनि डिजाइन गरौँ हैन 50 इयर्सको लागि डिजाइन गर्यो भने 47 को लागि के त 1 हुने भयो है अब यो गर्दै जाउँ त हैन ल मेरो बेसिक डिजाइन स्पिड के त 47 लिए मैले अब यो
K1 चाहिँ मैले के त मेरो स्ट्रक्चरको लाइफ 50 इयर्स भन्दाखेरि के हुने भयो यसको फ्याक्टर 1 हुने भयो K2 मेरो स्ट्रक्चर चाहिँ अब मैले कुनै एउटा सहरमा हाम्रै कन्टेक्समा हैन भन्दाखेरि टाउनमा बनाउँदैछु क्याटेगोरी चाहिँ K3 लिएँ मैले हैन भन्दाखेरि मिडियम टाइपको अब्स्ट्रक्सनहरू छ यो क्लास चाहिँ के त A हुने भयो हैन क्लास A हुने भयो किन मेरो डाइमेन्सन चाहिँ 50 मिटर भन्दा के छ त सरी 20 मिटर भन्दा सानो छ क्लास A भनेको मेरो स्ट्रक्चरको डाइमेन्सन चाहिँ 20 मिटर भन्दा सानो छ हैन अब यो हो भने K2 चाहिँ मैले यो टेरेन क्याटेगोरी र यो स्ट्रक्चरको क्लास अनुसार निकाल्छु अब K2 क्लास 3 मिडियम टाइपको अब्स्ट्रक्सन हैन क्याटेगोरी चाहिँ E क्लास 3 मा E 3 चाहिँ अब्स्ट्रक्सनमा डिपेन्ड भयो A चाहिँ के त स्ट्रक्चर डाइमेन्सन हैन बुझ्छ है क्याटेगोरी टेरेन चाहिँ हाइट पनि हेर्नु पर्यो हाइट पनि हेर्नु पर्यो अब अहिले केसमा मेरो हाइट 10 मिटर भन्दा कम छ हैन मेरो स्ट्रक्चरको हाइट चाहिँ के त 10 मिटर भन्दा कम छ भन्दाखेरि अभियसली के त 0.91 लिन्छु मैले यो क्लास A हैन भन्दाखेरि यो K2 को भ्यालु भयो यो चाहिँ K2 0. के लिएँ त मैले 91 लिएँ है अब यति मात्र हैन K3 पनि लिनु पर्यो अब K3 चाहिँ यो हिल फुटमा छ कि केमा छ त्यसमा चाहिँ डिपेन्ड हुन्छ अब फ्ल्याट ग्राउन्डमा छ भने 1 है अब यो तपाईको हिल स्लोपमा छ भने 3 डिग्री भन्दा बढी हुँदा साथै हिल स्लोप चाहिँ त्यो कन्टेक्समा चाहिँ के त यो K3 को भ्यालु पनि फरक हुन्छ तर जेनरल हाम्रो के त फ्ल्याट ग्राउन्डमा गर्दा यसलाई पनि 1 नै लिनु भन्दाखेरि हाम्रो डिजाइन विन्ड स्पिड कति भयो त यहाँ हुन्छ त्यसो हैन भन्दाखेरि यो अब मेरो VD भनेको चाहिँ यो VB इन्टु के त K1 इन्टु K2 इन्टु K3 हो हैन अनि 42.77 मिटर पर सेकेन्ड स्क्वायर चाहिँ VD आयो है अब K3 चाहिँ फ्ल्याट ग्राउन्ड कस्तो नर्मल डिपेन्ड हुन्छ ग्राउन्ड स्लोपमा मात्र डिपेन्ड हुन्छ यी अरु स्ट्रक्चरको हाइटहरु हुँदैन K3 इन्टायरली तपाईको टोपोग्राफी फ्याक्टर जस्तो भयो हैन भन्नाले अब फुट हिल फुट छ कि अथवा अरु केही छ त्यसमा चाहिँ डिपेन्ड हुन्छ कि हिल फुट हो अलिक कम हुन्छ हैन त्यो हिलले राखेको हो कि त्यो साथै हो कि हैन त्यो बढ्छ हजुर बढ्छ अब यो प्रेसर चाहिँ क्याल्कुलेट गरौँ हैन PD भनेको चाहिँ अब डिजाइन विन्ड प्रेसर क्याल्कुलेट गर्दा चाहिँ कोडले चाहिँ 0.6 टाइम्स यो भनेको चाहिँ 0.6 टाइम्स यो PD को चाहिँ होल स्क्वायर भन्छ कि यति चाहिँ न्युटन पर मिटर स्क्वायर है यो पनि कोडमा हेर्नुभयो भने यहाँ दिएको छ 0.6 टाइम्स के त डिजाइन विन्ड जेड भनेको छ यसले चाहिँ डिजाइन विन्ड स्पिडको होल स्क्वायर है यति गरेपछि विन्ड प्रेसर पनि आयो K3 व्हिल फुट छ भने हिल फुट र टेरेन त्यो पनि करिब टेरेन जस्तै हो त्यसले टेरेन होला नि हैन यो स्लोप ग्राउन्ड छ भने चाहिँ स्लो त्यो सुटे क्याल्कुलेट ग्राउन्ड स्लोपको केसमा चाहिँ सुटे क्याल्कुलेट गर्नु है ल अब यो प्रेसर हैन यो डिजाइन विन्ड प्रेसर भयो है यो चाहिँ हामीले क्याल्कुलेट गर्यो भने यो चाहिँ कति आयो त हाम्रो यो 1097 न्युटन पर मिटर स्क्वायर आयो हैन अब यति मात्र निकालेर पुग्दैन है फेरि तपाईको रुफको स्लोपमा पनि यो प्रेसर चाहिँ डिपेन्डेन्ट हुन्छ अब यो चाहिँ फेरि छुट्टै क्याल्कुलेट गर्नुपर्छ यसलाई चाहिँ के त यो हाम्रो इन्टरनल प्रेसर एक्सटर्नल प्रेसर इन्टु एरिया गर्नु पर्यो हैन फोर्समा कन्भर्ट गर्ने भने अब अहिले चाहिँ मलाई यो एक्सटर्नल र इन्टरनल प्रेसर मेरो टोटल अब हेर्नु यो मेरो विन्ड लोड आउने भनेको चाहिँ यसमा लाग्ने एक्सटर्नल प्रेसर र इन्टरनल प्रेसरमा के त डिपेन्डेन्ट हुन्छ हैन अब यो एक्सटर्नल प्रेसर एउटा होला इन्टरनल प्रेसर छुट्टै होला हैन अब एक्सटर्नल प्रेसर कोएफिसिएन्ट चाहिँ यहाँबाट निकाल्ने अलिकति कम्प्लेक्स छ एक्सटर्नल प्रेसर कोएफिसिएन्ट चाहिँ इन्टरनल चाहिँ सिम्पल छ इन्टरनल प्रेसर कोएफिसिएन्ट चाहिँ के भन्छ भन्दाखेरि यो एकदमै लो ओपनिङहरु छ भने तपाईको स्ट्रक्चर जस्तो तपाईको स्ट्रक्चर चाहिँ के त ओपनिङहरु चाहिँ 5% भन्दा कम ओपनिङ छ भने त्यो केसमा चाहिँ प्लस माइनस 0.2 हैन 5% देखि 20% सम्म छ भने चाहिँ प्लस माइनस 0.5 हैन 20% भन्दा बढी छ भने चाहिँ प्लस माइनस 0.7 हैन त्यो चाहिँ इन्टरनल प्रेसर कोएफिसिएन्ट हो यो चाहिँ बिल्डिङ कतिको सराउन्डेड छ भन्दाखेरि बिल्डिङ कतिको के त कभर छ तपाईको ओपनिङहरु चाहिँ कति छ 5% भन्दा कम ओपनिङ छ भने 0.2 प्लस माइनस है इन्टरनल चाहिँ पुल पनि हुने भयो अपलिफ्ट पनि हुने भयो प्लस माइनस 0.2
5देखि 20%सम्म चाहिँ प्लस माइनस 0.5 20 भन्दा बढी भयो भने चाहिँ प्लस माइनस 0.7 त्यो कहाँनिर रिपोर्ट यसमै छ है यसमा यहाँ तल लेखेको छ तर यो मैले चाहिँ एक्सटर्नल एकदम सिम्पल भएर मैले यतिकै भनिदिएँ होइन त्यो चाहिँ यो इन्टरनल चाहिँ अलिक कम्प्लेक्स छ त्यसैले एक्सटर्नल चाहिँ अलिक कम्प्लेक्स छ एक्सटर्नलको लागि चाहिँ तपाईँको यो हाइट टु विथको रेसियो के छ त्यो चाहिँ हेर्नु पऱ्यो क्या अब अहिले हाम्रो हाइट चाहिँ मैले 3 मिटर लिएको छु यो यहाँसम्मको हाइट है यो क्लियर हाइट मात्र भयो होइन भन्दाखेरि यो क्लियर हाइट चाहिँ 3 मिटर भयो विथ मेरो कति छ त सानो डाइमेन्सन 9 मिटर छ 9 होइन 6 कि 9 सरी 6 मिटर भयो भन्दाखेरि 3/6 भन्दाखेरि हाफ नै भयो 1/2 नै भयो होइन 3 के त 3/6 भन्दाखेरि 1/2 भन्दाखेरि यही क्याटेगोरीभित्र पऱ्यो होइन यो क्याटेगोरीभित्र पऱ्यो अब यो बाहेक यो अरू क्याटेगोरीमा पनि जान सक्छ 3टा क्याटेगोरी छ यो क्याटेगोरीमा जानु पऱ्यो मैले यो क्याटेगोरीमा पनि एङ्गल कति त स्लोपको एङ्गल होइन अहिले मैले 15 डिग्री एज्युम गरौँ न होइन भन्दाखेरि 15 डिग्री भने मैले यो 10 र 20 को बिचमा हेर्नु पऱ्यो है ल 10 को लागि अब यो पनि फेरि अब यो एङ्गल चाहिँ 0 डिग्री र 90 डिग्री होइन अब यो अहिले यति धेरै कम्प्लेक्समा नजानु यो सबभन्दा बढी कति आउँछ त्यो भ्यालु चाहिँ लिनु होइन एक्सटर्नल किनकि सबभन्दा ठुलो प्रेसरमा हामीले डिजाइन गर्छौँ होइन भन्दाखेरि यसमा चाहिँ सबभन्दा ठुलो भ्यालु चाहिँ लिनु है यो सबै नै लिएर गर्नुभयो पनि हुन्छ तर अहिलेलाई त्यति कम्प्लेक्समा जानु परेन ठुलो भ्यालु चाहिँ लिनु है अब अभियसली यो सबैमा ठुलो भ्यालु भनेको यसैको आउला होइन भन्दाखेरि 0.4 र 1.2 को बिचमा बस्न साथै कति हुने भयो 4 5 6 7 8 9 होइन 10 11 12 भन्दाखेरि 8 हो 0.4 होइन 4 5 6 7 9 आउला होइन 0.8 आउने भयो भन्दाखेरि 0.8 आउने भयो अब यो अरू चाहिँ सबै के त यो 0.4 हुने भयो यो चाहिँ 0.75 हुने भयो यो 0.6 हुने भयो होइन भन्दाखेरि सबभन्दा म्याक्सिमम भ्यालु कति आयो त -0.8 अपलिफ्ट हो है माइनस भनेपछि भन्दाखेरि एक्सटर्नल प्रेसर कोफिसियन्ट चाहिँ यो CPE चाहिँ एक्सटर्नल प्रेसर कोफिसियन्ट चाहिँ मेरो कति भयो त -0.8 म्याक्सिमम चाहिँ होइन म्याक्सिमम है अब यो इन्टरनल प्रेसर कोफिसियन्ट CPI चाहिँ अहिलेलाई मैले ओपनिङ चाहिँ 20% भन्दा एक्स्ट्रा छ बढी छ भन्ने एज्युम गरेँ होइन त्यो केसमा एउटा चाहिँ +0.7 हुन्छ अर्को चाहिँ माइनस के त 0.7 हुन्छ अब यो दुवै केसमा 0.8 नै हुने भयो अपलिफ्ट है 0.8 अपलिफ्ट होइन यो अपलिफ्ट मात्रै हो होइन यो डाउनवर्ड फोर्स छैन यसमा हेर्नु यो सबैमा के त डाउनवर्ड फोर्स छ त सबै माइनस छ सबै केस के त अपलिफ्ट भयो अपलिफ्ट होइन प्लस त तल छैन होइन यहाँ माथि छ यहाँ छ त 15 डिग्रीमा छैन होइन हाम्रो केसमा छैन अहिले सबभन्दा ठुलो पोइन्ट होइन अहिले केसमा यो 15 डिग्रीमा सबभन्दा 15 को लागि त सबभन्दा ठुलै होइन यो 15 को लागि इन्टरपोलेट गर्दा सबभन्दा ठुलो होइन अब यो इन्टरनल प्रेसर कोफिसियन्ट चाहिँ 0.7 20% भन्दा बढी ओपनिङ छ एज्युम गरेँ मैले होइन अब यो इन्टरनल चाहिँ के त डाउनवर्ड पनि हेर्नु पऱ्यो तपाईँले अपलिफ्ट पनि हेर्नु पऱ्यो अब यो दुईटालाई सम गर्दाखेरि हेर्नु है यो प्लस के त यसलाई सम गर्दाखेरि अथवा यसलाई सबट्र्याक्ट गर्नुभयो पनि हुन्छ होइन यो माइनस यो गर्नुभयो पनि हुन्छ यो माइनस के त माइनस यो गर्नुभयो भने के हुने भयो त सरी के भयो यो माइनस के त एक्सटर्नल माइनस इन्टरनल प्रेसर कोफिसियन्ट गरेँ मैले होइन एक्सटर्नल माइनस के त इन्टरनल प्रेसर कोफिसियन्ट गरेँ यो दुवैमा अपलिफ्टै आउँछ होइन अब अपलिफ्टै अब डाउनवर्ड आउने भए चाहिँ डाउनवर्ड विन्ड पनि तपाईँले अप्लाई गर्नु पर्थ्यो तर दुवै केसमा के भइरहेछ अब अपलिफ्ट आइरहेछ भनेपछि एउटा मात्रै लोड केसले पुग्यो मैले होइन किनकि दुवै अपलिफ्ट आइरहेछ भने चाहिँ दुवैले के त तपाईँको स्ट्रेसहरू त एउटै प्याटर्नमा क्रिएट गर्छ होइन भन्दाखेरि एउटा मात्र भ्यालु लिनुभएको पर्यो अब यो इन्टरनल चाहिँ प्लस माइनस दुवै लिनुपर्छ कि यो चाहिँ सम गरेँ यो दुईटा प्लस माइनस भ्यालु छ नि त प्लस माइनस भ्यालु छ नि त लेफ्टको भ्यालु के हो राइटको भ्यालु के हो दुवै अपलिफ्टको यहाँ प्लस भएको भए चाहिँ म यो प्लस पनि राख्थेँ होइन जस्तो यो होइन कुनै अरू भ्यालु भएको भए अरू भ्यालु पनि राख्थेँ एक्स डिरेक्सन भयो होइन अपलिफ्ट नै हो दुवै भ्यालु यो सबै जति पनि भ्यालु छ माइनस भन्दा साथै अपलिफ्ट हो कि होइन अब यो केसमा नभए मिनिमम राखेर हेरौँ न होइन अभियसली डाउनवर्ड फोर्स त मिनिममले त डाउनवर्ड दिन्छ होइन यो केसमा 0.4 राखौँ त त्यसो भने
मिनिमम चाहिँ राखौँ होइन अप एन्ड डाउनहरु एक्सटर्नल र इन्टर्नल भन्दा लेफ्ट र राइट भनेको भन्दाखेरि मेरो यो रुफ छ विन्ड आउँदाखेरि यसलाई चाहिँ अपडेट गर्छ कि यसलाई बटममा प्लेस गर्छ त त्यो हो एक्सटर्नल प्रेसर गर्नु एक्सटर्नल प्रेसर अप्सन होइन माइनस आयो भने चाहिँ अपडेट गऱ्यो होइन प्लस आयो भने बटममा यसले चाहिँ प्रेस गर्यो होइन डाउनवर्ड प्रेस गर्यो भन्दाखेरि यो दुवै माइनसै छ यो केसमा चाहिँ दुवैले अपडेट नै गरिरहेछ होइन तर रिजल्टेन्ट फरक हुन सक्छ नि त होइन रिजल्टेन्ट फरक हुन सक्छ सक्दैन सक्दैन होइन भन्दाखेरि अब एउटा चाहिँ के छ त यो माइनस भनेको चाहिँ अपलिफ्ट हो यति बुझ्नु माइनस प्रेसर अप्सनमा माइनस भयो कि अपडेट भयो माइनस भनेपछि अपलिफ्ट भयो होइन अब यो केस चाहिँ अब मेरो कोडले चाहिँ के भन्छ भन्दाखेरि यो दुइटालाई चाहिँ यो सबट्र्याक्ट गरेर हेर्नु पऱ्यो भन्छ क्या भन्दाखेरि यो प्रेसर निकाल्दाखेरि चाहिँ एक्सटर्नल र इन्टर्नल प्रेसर कोएफिसिएन्टलाई चाहिँ हामीले सबट्र्याक्ट गरेर हेर्छौँ फोर्स भनेको चाहिँ सिपिई फोर्स भनेको सिपिई माइनस सिपिआई इन्टु के त ए गर्छ होइन भन्दाखेरि अब त्यो कन्टेक्समा चाहिँ मैले यो गर्दाखेरि सिपिई माइनस के त सिपिआई गरेको होइन अब यो केसमा पनि मैले सिपिई माइनस के त प्लस माइनस दुवैलाई हेर्छु मैले होइन भन्दाखेरि यो इन्टर्नल त अपलिफ्ट पनि हुनसक्छ डाउनवर्ड पनि आउन सक्छ होइन यो केसमा पनि यो पनि हेर्छु मैले होइन भन्दाखेरि सिपिई के त माइनस सिपिआई पनि हेर्छु होइन डाउनवर्ड चाहिँ 0.3 सम्म आउन सक्ने रहेछ होइन त्यो कन्टेक्समा चाहिँ 0.3 सम्म चाहिँ के त डाउनवर्ड प्रेसरको अप्सन चाहिँ आउन सक्ने रहेछ होइन होइन बुझिन्छ है अब अहिलेलाई चाहिँ मैले म्याक्सिमम भ्यालु मात्र अप्लाई गरेको हुन्छ यो त 1.5 धेरै बढी छ होइन अन्त त्यो कन्टेक्समा के त मैले चाहिँ अपवर्ड विन्ड प्रेसर चाहिँ 1.5 अप्लाई गर्छु अन्त यो इन्टु तपाईँले के गर्नु पऱ्यो त फर्दर यो 1.5 चाहिँ मल्टिप्लाई गर्नु पऱ्यो यो चाहिँ अपवर्ड विन्ड प्रेसर हो कि हाम्रो केसमा चाहिँ सानो भ्यालु चाहिँ लिएँ मैले यो भिडी इक्वल टु भिभी इन्टु के1 इन्टु के2 इन्टु के3 हो अनि भिडी भनेर भिजेड भनेको हो भिडी भनेर के भिजेड एउटै हो कोडमा जेड भनेको छ उहाँले बी भन्नु डिजाइन भयो मैले जेडै राखेँ होला यसलाई होइन अब मैले प्रेसर चाहिँ यति निकालेँ क्या मैले होइन यो 1646 न्युटन पर मिटर स्क्वायर चाहिँ के त अथवा यसलाई चाहिँ डिभाइड बाई 1000 गऱ्यो भने किलो न्युटनमा राख्दैन भने चाहिँ होइन यति चाहिँ मैले किलो न्युटन पर के त मिटर स्क्वायर चाहिँ निकालेँ है यति किलो न्युटन पर मिटर स्क्वायर चाहिँ मैले प्रेसर निकालेँ अपलिफ्ट प्रेसर चाहिँ मैले यसलाई चाहिँ डिजाइनमा अप्लाई गर्न खोजिरहेको छु भनौँ न अहिले होइन यसमा अब नोट 2 मा चाहिँ क्लियरली तपाईँले लेखिदिएको छ होइन पोजिटिभ विन्ड प्रेसर चाहिँ इन्डिकेट के त फोर्स एक्टिङ टुवार्ड द स्ट्रक्चरल लिमिट एन्ड नेगेटिभ अवे फ्रम द स्ट्रक्चरल लिमिट होइन भन्दाखेरि अवे भन्दा चाहिँ त अपलिफ्ट भयो है पोजिटिभ चाहिँ यो थिच्ने भयो नेगेटिभ अपलिफ्टले चाहिँ अब यदि कम्प्युट गरिसक्नु भएपछि चाहिँ तपाईँले यसमा चाहिँ त विन्ड प्रेसर र अरू हाम्रो फोर्सहरू चाहिँ अप्लाई गर्न सक्नुहुन्छ अब म चाहिँ यसमा एरिया एलिमेन्टमा चाहिँ अप्लाई गर्छु कि भन्दाखेरि असाइन पहिला सेलेक्ट नै गरौँ है सबै सेलेक्ट गरे पनि हुन्छ है कन्ट्रोल अलै गरौँ होइन भन्दाखेरि मैले चाहिँ असाइनमा जान्छु एरिया लोड होइन युनिफर्म टु फ्रेम गर्छु है अब चाहिँ युनिफर्म सेल गऱ्यो भने चाहिँ के त
सबै कनेक्टेडमा युनिफर्मली डिस्ट्रिब्युट गर्ने भयो होइन, त्यो चाहिँ गर्दिनँ। अब मैले युनिफर्म टु फ्रेम गर्छु, सेलबाट फ्रेममा ट्रान्सफर गर भन्छु होइन। यो सिजिआई सिटको लोड मैले ग्राभिटी डिरेक्सनमा अप्लाई गर्छु होइन, वान वे अप्लाई गर भन्छु मैले होइन। सिजिआई सिटको लोड वान वे अप्लाई गर भन्छु। यो चाहिँ कति 0.15 किलोन्युटन पर मिटर स्क्वायर है, बुझ्छ है यो भनेको किलोन्युटन पर मिटर स्क्वायर होइन। यसरी नै कन्ट्रोल अल गर्छु मैले, असाइन सिजिआई सिटको लोड होइन, उसले अप्लाई गर्छ नि त पर्ने। म अहिले देखाउँला त्यो है। लाइभ लोड मैले अप्लाई गर्छु, यो कति छ 0.65 होइन। मैले एरियामा लगाएँ अहिले, किनकि लाग्ने त एरियामै हुने, सिजिआई सिटमै हुने होइन लाग्ने त, सिजिआई सिटबाट पर्लिनमा जाने भयो। अब यो लाइभ लोड चाहिँ के त 0.65, यो पनि के त डिरेक्सन के हो फेरि ग्राभिटी नै हो होइन। डिरेक्सन चाहिँ के हुने भयो त ग्राभिटी डिरेक्सनमै लाग्यो, वान वे नै होइन यो कन्टेक्समा पनि। फेरि मैले कन्ट्रोल अल गर्छु। अब यो असाइन अब चाहिँ फरक गर्नु पऱ्यो क्या भन्दाखेरि युनिफर्म टु फ्रेम तपाईँको के हुने भयो त यो। अब यो विन्ड लोड भनेको तपाईँको ग्राभिटी डिरेक्सनमा लाग्ने हो त होइन। हाम्रो विन्ड लोड भनेको त के त परपेन्डिकुलर टु एरिया लाग्नु पऱ्यो होइन, परपेन्डिकुलर टु एरिया लाग्नु पऱ्यो भन्दाखेरि त्यो केसमा चाहिँ कोअर्डिनेट सिस्टम अब लोकल गर्नु भन्दाखेरि ग्लोबल कोअर्डिनेट काम लागेन हामीलाई होइन, किनकि ग्लोबल भनेको त XYZ डिरेक्सन हुने भयो। लोकल कोअर्डिनेट गर्नु, यो डिरेक्सन चाहिँ के गर्नु त 3 गर्नु। 3 भनेको चाहिँ परपेन्डिकुलर त तपाईँको के हो त तपाईँको एरिया सेक्सन भयो होइन। भन्दाखेरि अब यो विन्डको भ्यालु चाहिँ परपेन्डिकुलर के त पोजिटिभ डिरेक्सनमा अप्लाई गर्नु। पोजिटिभ डिरेक्सन भनेको के त तपाईँको एरियाबाट अवे हुन्छ होइन, एरियाबाट के त अवे होइन। भन्दाखेरि अहिले म देखाउँला फेरि, त्यसलाई पनि भिजुअलाइज चाहिँ गर्न मिल्छ कति आउँछ भनेर होइन। भन्दाखेरि यो 0.65 होइन, हाम्रो कति आइरहेको थियो 1.646 होइन, 1.65 भन्नु यति चाहिँ मैले अप्लाई गरेँ, पोजिटिभ अप्लाई गरेँ। पोजिटिभ मतलब यो त अभियसली आउने है। अब हेर्नु यो मैले एरियामा यो त भ्यालु एरिया लोड मात्र अप्लाई गरेँ, प्रेसर मात्र अप्लाई गरेँ अहिले त होइन। अब यो डिस्ट्रिब्युसन प्रपरली भयो कि भएन त त्यो त मैले चेक गर्नु पऱ्यो होइन। अब त्यसको लागि चाहिँ डिस्प्लेमा जानु, सो लोड असाइन एरियामा जानु होइन। यो डिस्ट्रिब्युसन चाहिँ हेरौँ है। अब यो सिजिआई सिटको नै हेरौँ होइन, सिजिआई सिटको यो चाहिँ युनिफर्म वान वे डिस्ट्रिब्युसन होइन, कस्तो आइरहेको छ त हेरौँ त एकखेर। ल अब यस्तो डिस्ट्रिब्युसन हामीले खोज्यो हो त होइन होइन। भन्दाखेरि यसले त के गर्यो वान वे, यो डिरेक्सनमा वान वे दिनुपर्ने, यसले त के दियो त यो डिरेक्सनमा चाहिँ वान वे दियो होइन। मलाई पर्लिनतिरको डिरेक्सनमा वान वे चाहिएको, यो त के दियो त तपाईँको होइन ट्रसमा पो डाइरेक्ट दियो होइन। यो त मिलेन होइन अभियसली के त यो प्याटर्नमा हाम्रो लोड डिस्ट्रिब्युसन त हुने होइन। भन्दाखेरि त्यो कन्टेक्समा चाहिँ कन्ट्रोल ए गर्नु होइन, यो असाइनमा जानु एरिया होइन, यो लोकल एक्सेसमा जानु। लोकल एक्सेस चाहिँ हामीले चेन्ज गर्नु पऱ्यो। भन्दाखेरि लोकल एक्सेसलाई चाहिँ के गर्नु त 90 डिग्रीले चाहिँ लोकल एक्सेसलाई मैले रोटेट गर्छु क्या होइन। भन्दाखेरि लोकल एक्सेसलाई चाहिँ 90 डिग्रीले रोटेट गर भन्नु। त्यो कन्टेक्समा चाहिँ अब हेरौँ होइन। भन्दाखेरि डिस्प्लेमा जाउँ, सो लोड असाइन एरिया होइन। भन्दाखेरि यो चाहिँ अब चाहिँ हेर्नु त ल होइन। भन्दाखेरि यो चाहिँ हामीले खोजेको होइन। भन्दाखेरि यो प्याटर्नको लोडिङ चाहिँ के त हामीले खोजेको हेर्नु त। उसले के गर्यो त अब यो सिजिआई सिटबाट सबै लोडिङ चाहिँ पर्लिनलाई चाहिँ के गर्यो त अप्लाई गर्यो। अब हेर्नु यो इन्डमा 0.08 आइरहेछ, मिडमा हेर्नु त 0.16 आइरहेछ अभियसली के त यो यसबाट हाफ मात्र यसमा जाने, यसबाट दुईतिरबाट के त लोड आउने कम्प्लिटली ओके छ है तपाईँको। त्यसरी नै तपाईँको विन्ड लोड पनि हेर्नु, डिस्प्ले लोड असाइन के त एरिया होइन। विन्ड लोडको केसमा हेर्नु लाइट त त्यही नै भयो होइन। विन्डको केसमा हेर्नु त अब यसलाई मैले एरियालाई चाहिँ हटाएँ है। यो विन्डको केसमा हेर्नु यो अपलिफ्ट अप्लाई गरेको होइन त हामीले, अपलिफ्ट नै अप्लाई गरिरहेको छ होइन। यो चाहिँ भर्टिकल 1.65। अब यो सर्टेन कम्पोनेन्ट पनि आउँछ त्यो केसमा, किनकि यो हाम्रो यो के त सिजिआई सिटको चाहिँ पर्पेन्डिकुलर डिरेक्सनमा उसले अप्लाई गरेको छ होइन। भन्दाखेरि पर्पेन्डिकुलर डिरेक्सनमा अप्लाई गर्दा सर्टेन के त भर्टिकल कम्पोनेन्ट आउने भयो, सर्टेन होरिजेन्टल कम्पोनेन्ट पनि आउँछ होइन। भन्दाखेरि यो कन्टेक्समा चाहिँ होरिजेन्टल कम्पोनेन्ट कम होला, भर्टिकल कम्पोनेन्ट अवश्य बढी हुन्छ होइन। अब त्यही के त उसले कम्पोनेन्टमा रिजल्भ गरेर अप्लाई गरिदियो होइन। भन्दाखेरि तपाईँले आफैले चाहिँ यो अब तपाईँले आफैले यो एनालाइज गर्नुभयो भने चाहिँ पर्लिनमा गर्नु पऱ्यो, फेरि पर्लिनबाट के त त्यसको कम्पोनेन्ट रिजल्भ गर्नु पऱ्यो। अब पहिला हामीले गर्दा चाहिँ त्यो प्याटर्नमा गर्थ्यौँ होइन। अब त्यो गरिराख्नु पर्दैन, डाइरेक्टली के हुन्छ त उसले सबै रिजल्भहरू चाहिँ कम्प्लिटली आफैले गरिदिन्छ होइन। यो गरे चाहिँ तपाईँको टेक्निकल्ली पनि ओके भयो यो चिजहरू होइन। भन्दाखेरि अब मोडलिङ पनि के भयो त सिम्पल र इजी भयो होइन, यति गर्न सक्दै।
यो नर्मल भिडियोहरूमा चाहिँ यो अरू चाहिँ गरिरहेको हुन्छ होइन। अब यो कुरा चाहिँ तपाईँले त गरेको पाउनुहुन्न। अगाडि यो लोकल एक्सेस चाहिँ रोटेट गर्नै पर्ने हुन्छ होइन। अब कति केसमा चाहिँ युनिफर्मली डिस्ट्रिब्युट पनि गरिरहेको हुन्छ अब, तर युनिफर्मली पनि पहिला स्ल्याबमा जस्तो युनिफर्मली डिस्ट्रिब्युट पनि अब गर्न पाइएन, किनकि त्यो केसमा त ट्रसमा पनि उसले चाहिँ के गर्ने भयो त युडिएल चाहिँ ट्रान्सफर गर्ने भयो, किनकि तर हाम्रो लोड डिस्ट्रिब्युसन त वान वे मात्र छ होइन। वान वे पनि पर लेनमा चाहिँ जानु पऱ्यो, त्यो चाहिँ के त हामीले अलिकति ध्यान दिनुपर्ने चाहिँ त्यो भयो है। यति गरी चाहिँ हाम्रो लोडिङहरू सकिहाल्यो होइन। अब जस्ट एनालाइज गर्नु, यसलाई चाहिँ यो गरिहेर्नु होइन। सबै एरिया लोड नै गर्ने हो। यो चाहिँ डिजाइनमा गएर स्टिल फ्रेम डिजाइन होइन, भ्यू रिभाइज प्रिफरेन्समा गएर यो चाहिँ मैले त IS 800बाट चाहिँ गर्छु नि अब होइन। अस्ति कङ्क्रिटको गरेको जस्तै के त यो चाहिँ स्टिलको लागि चाहिँ IS 800 लिनु पऱ्यो। अस्ति कङ्क्रिटको लागि चाहिँ के त IS 456 लिएको थियो होइन। यो स्टिलको लागि चाहिँ IS 800 लिनु पऱ्यो प्रिफरेन्समा होइन। यति गरिसकेपछि मैले चाहिँ यो डिजाइन गरेर हेर भन्यो भने उसले चाहिँ स्टिल डिजाइनमा के त डिजाइन गरेर हेऱ्यो भने डिजाइन गरिदिन्छ। मेबी अब फेल पनि हुनसक्छ अब चाहिँ होइन, किनकि सेक्सनहरू त यो रेड आएको मतलब चाहिँ के त फेल भयो होइन। अब यो डिस्प्ले डिजाइन इन्फोमा गएर तपाईँले हेर्नु पायो भने होइन। अब यो 1 भन्दा कम आइरहेकोहरू चाहिँ के त यो पास भएको एलिमेन्टहरू, 1 भन्दा बढी आउनुको मतलब चाहिँ के त एलिमेन्टहरू चाहिँ फेल भयो होइन। अनि यो जति पनि एलिमेन्टहरू 1 भन्दा कम आइरहेको छ त्यो चाहिँ के त पास भयो। यो 1 भन्दा बढी आएकोहरू चाहिँ फेल भयो होइन। अब अघि हामीले के त सबै एउटै सेक्सन लियौँ, त्यसपछि के त उसलाई डिजाइन गर भनेको भएर यो भएको भयो होइन। अब यो कन्टेक्समा चाहिँ अर्को अप्सन चाहिँ हामीले के गर्न सक्छौँ त उसलाई चाहिँ सेक्सनहरू आफैले सिलेक्ट गरेर अटो सिलेक्ट गरेर भन्न सक्छौँ कि। अब त्यसको लागि तपाईँले चाहिँ पहिला डिफाइनमा जानु पऱ्यो, सेक्सन प्रपर्टिज फ्रेम सेक्सनमा जानु है, यो एड न्यू प्रपर्टीमा जानु है। कम्प्लिटली फरक कुरा गरिरहेको छु मैले यसमा। डिफाइनमा जानु, सेक्सन प्रपर्टिज, ऊ आफैलाई अटो गर भन्नुको लागि, अटो डिजाइन गर भन्नुको लागि डिफाइन सेक्सन प्रपर्टिज हेर्नु। यो अहिले चाहिँ हामीले सेक्सन दिएको भयो, ऊ आफैलाई लियो पनि भन्न मिल्छ होइन। त्यो कन्टेक्समा चाहिँ डिफाइनमा जानु, सेक्सन प्रपर्टिज फ्रेम सेक्सनमा जानु होइन। यो चाहिँ एड न्यू प्रपर्टी गरेर यो अटो सेलेक्ट लिस्ट छ नि होइन। अब यो सेक्सन नलिने अब चाहिँ अटो सेलेक्ट लिस्ट लिने है। अब अटो सेलेक्ट लिस्टमा अघि हामीले जति पनि सेक्सनहरू सिलेक्ट गरेको थियौँ त्यो सबै आउँछ, यो सबैलाई मैले एड गरिदिन्छु है। अनि यो यति सेक्सनबाट चाहिँ उसले अटो सेलेक्ट गर्छ, हामीले प्रोभाइड गरेको सेक्सनबाट चाहिँ उसले के गर्ने भयो त यसबाट चाहिँ अटो सेलेक्ट गर्ने भयो होइन। आफै सेलेक्ट त्यो चाहिँ राखिदिन्छ है। यो चाहिँ यसको नाम चाहिँ यो सेक्सनको नाम चाहिँ अटो 1 भनेर दिने भयो होइन। अनि मोडिफाई गरेँ मैले, यो चाहिँ के त यो हामीले ऐको सेक्सनहरू चाहिँ के त यो सेक्सनबाट चाहिँ डिजाइन गर भनेर दिएको भयो। यो मध्ये अब आफैले के त सिलेक्ट गर भनेको भयो होइन। अब यो सबै सेक्सनलाई चाहिँ मैले के त अटो असाइन गरिदिन्छु। यो असाइन फ्रेम सेक्सन अहिले चाहिँ 50 असाइन गरेको थिएँ होइन, मैले चाहिँ अटो असाइन गर्छु। अरे यो अटो भनेको चाहिँ त्यो गिभन सेक्सनबाट चाहिँ ऊ आफैलाई के गर भनेको त सेक्सन असाइन गरेर डिजाइन गर भनेको। हामीले चाहिँ एउटा सर्टेन चोइस दियौँ उसलाई, त्यो चोइसभित्र चाहिँ बाट चाहिँ उसले के त फिट हुने सेक्सन चाहिँ आफैले यो गर्छ। यति गरेर चाहिँ स्टिल डिजाइन गर्नु। लोड कम्बिनेसन चाहिँ मैले यहाँ अहिले बनाएको छैन भने यो लोड कम्बिनेसनहरू पनि तपाईँले आफैले बनाएको चाहिँ बेटर है, अटो लिनुभन्दा चाहिँ। यो लोड कम्बिनेसन पनि मैले अटो नै लिइरहेको छु होइन। अब यो हेर्नु त अहिले सबै पास भएन होइन। यो चाहिँ उसले के गर्यो त आफै अटो सेलेक्ट गरेँ। अब हेर्नु यो नचाहिने ठाउँहरूमा बिचको यो जति पनि डायगोनल इलिमेन्टहरू छ यो कम मात्र चाहिन्छ यिनीहरू होइन। यो केसमा हेर्नु त यो उसले 32 32 मात्र असाइन गरिदियो होइन। अब यो जहाँ बढी चाहिन्छ उसले के त यो हेर्नु सबै 50 असाइन गरिदियो होइन। अब यो बटम कट चाहिँ उसलाई ठुलो चाहिएको छ होइन, उसले के त 80 असाइन गर्यो। वर्टिकल चाहिँ के त 80 चाहियो उसलाई, उसले 80 असाइन गर्यो। आफूलाई चाहिने अनुसार उसले चाहिँ असाइन गर्यो। अब यो तपाईँलाई यसपछि यति आइसकेपछि तपाईँले फेरि यसलाई सेल्फ असाइन पनि गर्न सक्नुहुन्छ। अब यो डिस्प्ले डिजाइन इन्फोमा गएर
अब कतिको अब उसले सेलेक्ट गर्दा पनि सर्टेन केसहरूमा चाहिँ ओभर डिजाइन गरेको हुनसक्छ है। अब यो चाहिँ 0.6 आउनुको मतलब के त 60% चाहिँ उसको क्यापासिटी चाहिँ उसले युटिलाइज गरिरहेछ होइन। अनि 0.4 आउनुको मतलब 40% क्यापासिटी चाहिँ उसले युटिलाइज गरिरहेछ। एक्चुअली यो चाहिँ डिमान्ड बाई क्यापासिटीको रेसियो भन्छौँ क्या होइन। यो चाहिँ कहिले पनि 1 भन्दा बढी चाहिँ हुनु हुँदैन। 1 भन्दा बढी भयो भने तपाईँ के भयो त फेल भयो। यो कलर कोडिङ आइरहेको छ होइन, यो कलर कोडिङ अनुसार पनि तपाईँले बुझ्न सक्नुहुन्छ। यो येलो आउनुको मतलब यो सर्टेन रेन्जसम्म छ होइन। अब यो ग्रिन जुन आइरहेछ अथवा यो ब्लू आइरहेछ भने यो चाहिँ ओभरसेप छ होइन। अब यो अरेन्जको रेन्जमा अथवा रेडको रेन्जमा जान खोज्यो भने यो चाहिँ के भयो त यो नियर टु क्रिटिकल भयो। जस्तो यो अरेन्जको रेन्जमा जुन आइरहेछ भने यो चाहिँ के भयो त नियर टु क्रिटिकल आइरहेछ। अब यो भ्यालुले पनि तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ के त 0.9 आउनुको मतलब इनर सेक्सनहरू चाहिँ के त नियर क्रिटिकल भयो। अनि यो सेक्सनहरूलाई तपाईँले घटाउन सक्नुहुन्न, उसले अटो सेलेक्ट गरेको होइन। अन्त यसलाई घटाउन सक्नुहुन्न। तर यो सेक्सनहरू चाहिँ के त 0.4 मात्र आइरहेछ भने यसलाई तपाईँले उसले ठुलो सेक्सन उसले असाइन गरिरहेको छ भने के गर्न सक्नुहुन्छ, यसलाई फर्दर अरू 1 स्टेप अथवा 2 स्टेप चाहिँ के त तपाईँले मोर रिड्युस चाहिँ गर्न सक्नुहुन्छ होइन। अब त्यो रिड्युस गरेर आफैले असाइन गर्ने फेरि त्यसलाई चाहिँ के त चेक गर्न सक्नुहुन्छ आफूले असाइन गरेर। उसले के त अटो सेलेक्ट गरेको भयो अहिले कन्टेक्समा त होइन। अब उसले अटो सेलेक्ट गरेको सेक्सनलाई नलिकन तपाईँले के त असाइन गरेर पनि के गर्न सक्नुहुन्छ त यसलाई डिजाइन चाहिँ गर्न सक्नुहुन्छ। किनकि उसले अटो सेलेक्ट गरेको एकदमै वर्किङ स्ट्रेस लिमिटबाट पनि गर्न मिल्छ। यो चाहिँ तपाईँको अहिले यो नयाँ भर्सनमा चाहिँ उसले लिमिटबाट पनि गरिदिन्छ। दुइटै कोड छ नयाँ भर्सनमा चाहिँ। यो SAP16मा चाहिँ के त तपाईँले यो दुवै यो पाउनुहुन्छ, दुवै कोड पाउनुहुन्छ। यो वर्किङ पनि छ लिमिट पनि छ। तपाईँलाई वर्किङबाट गर्न मन छ भने वर्किङबाट गर्नुभयो पनि हुन्छ, लिमिटबाट गर्न मन छ भने लिमिटबाट पनि गरिदिन्छ उसले है। र त्यसको लागि चाहिँ 14मा चाहिँ अभाइलेबल छैन, 14मासम्म चाहिँ वर्किङ मात्रै अभाइलेबल छैन। यसपछिको भर्सनहरूमा चाहिँ तपाईँ लिमिट स्टेटमा पनि पाउनुहुन्छ। मिल्दैन यो सेक्सन सबै सिलेक्ट गर्नु, एड गर्दैन, सबै सिफ्ट गर्नु होइन, सिफ्ट गरेर डाउन गर्नु होइन। तिनीहरूलाई चाहिँ एड गर्नु होइन। त्यो भएर चाहिँ यहाँबाट चाहिँ अघि हामीले चुज गरेको मिडियमबाट उसले अनि अब यो मध्येबाट चाहिँ उसले के त डिजाइन गर्ने भयो कि ओके मात्रै गर्ने यो चाहिँ चोइस हामीले सेक्सनहरू चाहिँ चोइस दिएको भयो उसलाई डिजाइन गर्नको लागि। ए ओके भएन। यो त्यही हो ट्रस्ट डिजाइनको लागि चाहिँ तपाईँले थ्योरिटिकल ब्याकग्राउन्ड पनि तपाईँलाई चाहिँ चाहिन्छ होइन। अन्त लोडिङहरूको लोड कम्बिनेसनहरू कसरी लिने होइन। यो त मैले अहिले लोड कम्बिनेसनहरू बनाएन होइन, तपाईँ आफैले बनाउनु भएको बेटर। उसै कम्बिनेसनमा मैले डिजाइन गर्न दिएँ होइन। अहिले तपाईँ आफैले बनाउनु भएको चाहिँ बेटर है लोड कम्बिनेसनहरू। अब त्यही हो थ्योरिटिकल ब्याकग्राउन्ड चाहिँ तपाईँलाई चाहिन्छ यसको लागि चाहिँ। विन्ड लोड मेजर चाहिँ हाम्रो के त विन्ड लोड भयो। अर्थवेको लागि तपाईँले केही गर्नु पर्दैन है। मास सोर्स के त डेड मात्रै हो, लाइभ लोड मास सोर्समा लिनु परेन। किनकि अर्थवेक आउँदा माथिको बसिरहेको हुन्छ, यतिकै पनि हामीले के त लाइभ लोड यतिकै पनि के त रुफको लाइभ लोड कोडले चाहिँ लिनु पर्दैन भन्छ कि। यो त तपाईँ पनि इनएक्सेसिबल रुफ भइसक्यो होइन। त्यो कन्टेक्समा चाहिँ तपाईँले होइन यसको सेल्फ वेट मात्रै यसको मास सोर्स हो, उनीहरू केही गर्नु पर्दैन। तपाईँले जस्ट अर्थवेक लोड कोडबाट असाइन गर्नु होइन, 89.3 लिनु, यसलाई डिजाइन गरिदिनु सक्यो होइन। त्यसमा केही गरिरहनु पर्दैन। अस्ति हामीले जे गर्यौँ त्यही चिज चाहिँ रिपिट गर्नुभयो हुन्छ। तपाईँले अर्थवेकमा चेक गर्नु छ भने, तर त्यति क्रिटिकल हुँदैन अर्थवेकमा। नर्मली हाम्रो के त विन्डमा नै बढी चाहिँ यो भइरहेको हुन्छ। लाइट वेट स्ट्रक्चर हो होइन, खासै मास धेरै हुँदैन है। होइन मैले अहिले फिक्स गरेको छु, कन्टिन्यू गरेको छु है, कन्टिन्युस गरेको छु। तपाईँलाई रिलिज गरेर गर्नु मन छ भने रिलिज गरेर गर्दा पनि हुन्छ, पिन गरेर गर्दा पनि हुन्छ हुन्छ। किनकि अब त्यो बेला के यो अझ यो सानो आउँछ कि हुँदैन। यो कोलमहरूको केसमा चाहिँ ठुलो हुन्छ, किनकि कोलम त हिन्ज भयो होइन। हिन्ज भयो जस्तो अभियसली के त सेक्सन त ठुलो मार्क्स होइन। अब तपाईँको यो तपाईँ सर्टेन केसहरूमा चाहिँ यो स्टेबल पनि हुँदैन कि यो हिन्ज गऱ्यो भने चाहिँ। त्यो केसमा चाहिँ सर्टेन केसहरूमा चाहिँ कम पनि आउँछ, तर कम आउनुको लागि फेरि हामीले यहाँ बिचमा चाहिँ ब्रेसिङ प्रोभाइड गर्नुपर्ने हुन्छ। किनकि यो सर्टेन केसहरूमा यो स्टेबलै हुँदैन। किनकि हिन्ज भन्ने जस्तो यो त के हुने भयो त तपाईँको स्टेबलै नहुने भयो। त्यो कन्टेक्समा चाहिँ हामीले यो हिन्ज गरेर गर्ने हो भने चाहिँ त्यो केसहरूमा चाहिँ हामीले यो ब्रेसिङहरू चाहिँ प्रोभाइड गर्छौँ होइन, एटलिस्ट एउटा पोइन्टमा चाहिँ
होइन एउटा ठाउँमा चाहिँ मैले यसलाई स्टेबिलिटी दिनु पऱ्यो अनि स्टेबिलिटी दिनुको लागि एटलिस्ट सर्टेन ठाउँहरूमा चाहिँ के त मेबी क्रस ब्रेसहरू प्रोभाइड गर्नुपर्ने हुनसक्छ होइन यो प्याटर्नमा क्रस ब्रेसहरू चाहिँ प्रोभाइड गर्नुपर्ने हुनसक्छ होइन अब त्यो भयो भने चाहिँ ओके सायद कमै आउँछ होला क्रस ब्रेस प्रोभाइड गरेर हुन्छ अझै अहिले चाहिँ तपाईँहरूले ट्राई गर्नु न होइन कस्तो हुन्छ हामीले यो सबै फिक्स नै गरेको फिक्स नै गरेको छ कन्टिन्युस नै गरेको छ अझै वेल्डिङ हुन्छ भन्ने एज्युमसँग कन्टिन्यू गरेको छ यही केसमा पिन गर्यो भने चाहिँ मेबी अनस्टेबल पनि हुनसक्छ अनस्टेबल हुनसक्छ जम्मा 50% मात्रै देखाएको के भयो 50% देखाएको फरक छ यो ड्रेसन कसरी चेन्ज गर्ने भन्नुभएको यो कन्ट्रोल अल गर्नु होइन असाइनमा जानु फ्रेममा सरी एरियामा जानु होइन लोकल एक्सेसमा जानु लोकल एक्सेसलाई 90 डिग्रीले रोटेट गर्दैन 0-90 गर्ने एरिया लोडमा होइन त्यो ए लोडमा लाइभ लोड हाल्दैन युनिफर्म फ्रेम युनिफर्म सेल हाल्दैन लाइभ लोड हाल्दैन युनिफर्म फ्रेम गर्ने सेल नगर्ने किनकि हाम्रो डिस्ट्रिब्युसन सबै वान वे गर्न खोजेको क्या हामीले सिजिआई पो हामीले होइन होइन सबै नै के भन्दा यो त यो डिस्ट्रिब्युसन त वान वे नै हुन्छ नि है टु वे त डिस्ट्रिब्युसन हुँदै हुँदैन नि किनकि तपाईँको लोड जे राखे पनि लोड त के त सिजिआईमा जाने हो होइन सिजिआईबाट चाहिँ फर्दर के त तपाईँको यसमा जाने त एरिया लोकल एरिया लोड भन्दा त्यो ग्लोबल एरिया लोकल हुन्छ नि डिरेक्सन त 3 नै हुन्छ एसआई एरिया 0.7 डाक्सन 10 डिग्री 0.7 के मलाई बढी जति स्टिप स्लोप हो त्यति नै अब मान्छे खासै जाने हुँदैन है लोडहरू चाहिँ कम हुन्छ लोकल यो एउटा छ नि अब आजकल यो स्टिल बिल्डिङहरू के भन्ने आशा छ त्यो लेभलमै स्टिलको धेरै ठाउँ बनाएर त्यो चाहिँ यो यसरी भएन त्यसको लागि चाहिँ अनि लोडिङ कन्डिसन पनि यसरी भएन नि त अब केस त ट्रसको लागि यस्तो भएन यो ट्रसको केस हो हामीले अस्ति भएको आरसी गर्यो नि त्यो कोलममा चाहिँ स्टिलको चाहिँ सेक्सन राख्नु नर्मली त्यसमा त यो नै क्रिटिकल हुन्छ अर्थक्वेक क्रिटिकल हुन्छ कि विन्ड हुँदैन अब त्यो जति हेभी स्ट्रक्चर भयो स्ट्रक्चर हेभी हुन साथै हुन त रिलेटिभली लाइट हुन्छ होइन तर पनि विन्ड भन्दा लो राइजमा त यो नै क्रिटिकल हुन्छ सिस्मिक क्रिटिकल हुन्छ 3 तलासम्म होइन 4-5 तलासम्म पनि विन्ड क्रिटिकल हुँदैन यो ट्रस त एकदमै लाइट स्ट्रक्चर भएको भएर मात्रै विन्ड क्रिटिकल भएको भयो होइन भेरी लाइट स्ट्रक्चर भयो अनि सेक्सनहरू पनि धेरै सानो भयो नि तपाईँको होइन भन्दाखेरि यसको सेक्सनको यो क्वान्टिटी हेर्ने हो भने यो स्ट्रक्चरल स्टिलको यो तपाईँको वेट हेर्ने हो भने पर स्क्वायर फुट झन्डै तपाईँको एभरेजमा 1.5 केजी मात्र आइरहेको हुन्छ भन्दाखेरि 1.5 केजी पर स्क्वायर फुट भनेको त तपाईँको कस्टकै टर्ममा हेर्नु त 1.5 केजी भन्दा साथै पर केजी तपाईँको 100 रुपिस मात्र भयो भने यो होइन वर्कम्यानसिप समेत 100 रुपिसमा लगभगमा यो गरेर हुन्छ उनीहरूले होइन भन्दाखेरि तपाईँको त 150 रुपियाँ पर स्क्वायर फुट भयो होइन भन्दाखेरि त्यो त धेरै लाइट वेट भयो क्या होइन भन्दाखेरि अब त्यो भएको हुनाले चाहिँ एकदमै यो सानो सेक्सन हामीले युज गरेर गरिरहेको छौँ त अहिले कन्टेक्समा त त्यो भएर मात्रै हो विन्ड चाहिँ क्रिटिकल भएको होइन अदरवाइज यो होइन जेनरली चाहिँ तपाईँको यो नै क्रिटिकल हुन्छ त्यो अर्को केसमा चाहिँ अर्थक्वेक नै गरे पनि हुन्छ होइन त्यो त अर्थक्वेक नै हुन्छ त्यसमा पनि विन्ड चाहिँ अप्लाई गर्न सक्छौँ यसरी नै अब यो फेसियल यो तपाईँले यसरी नै के त सेल एलिमेन्ट चाहिँ फेसियल नल एलिमेन्ट राख्ने होइन त्यसमा चाहिँ अब त्यो चाहिँ ओरिजिनल विन्ड आउने भयो त्यो चाहिँ ओरिजिनल विन्ड चाहिँ हामीले अप्लाई गर्छौँ त्यो चाहिँ एक्स डिरेक्सन र वाइ डिरेक्सन अब त्यो पनि कति अप्लाई गर्ने यो चाहिँ यसमा दिएको छ कोडमा दिएको छ यो त रुफको लागि अहिले हामीले होइन अब यो ओरिजिनल बिल्डिङहरूमा कति अप्लाई गर्ने त्यो पनि दिएको छ यो पनि राख्न सक्छौँ यो त यो ओरिजिनल के त तपाईँको यसमा चाहिँ
यो वालहरू चाहिँ नल एलिमेन्टबाट बनाउने त्यो कन्टेक्समा है वालहरू नल एलिमेन्टबाट बनाउने अनि विन्ड प्रेसर अप्लाई गर्ने सेम प्याटर्न वाल जहाँ आउँछ यो सबै फेसियल चाहिँ होइन यो बिल्डिङको फेस चाहिँ नल एलिमेन्ट बनायो अनि विन्डो अप्लाई गर्यो स्टिफनेसको कन्ट्रिब्युसन हुँदैन त्यसमा जस्ट के त यसको कन्ट्रिब्युसन हुन्छ नेगेटिभै हुन्छ नि त्यो वाइनको अब अहिले यो पाइन्टमा भने 1.5 1.6 आएन 1.6 मा त्यो अर्थको ढाँचामा त धेरै नेगेटिभ सानी यसलाई चाहिँ मैले यो गरेँ इन्ड गर्दैछु अनि